के बुझ्छ भने ट्राफिक फोरकास्टिङबाट के बुझ्छ यो टर्मले? अहिलेको प्रेजेन्ट डाटा हेरेर पछिको लाइक टाइम सिरिज एनालाइसिस जस्तै पछि कति आउन सक्छ भन्ने हुन्छ नि, यति टाइम पछि हो, त्यही हो बुझेको। गुड। अनि त्यसको महत्त्व के छ? यसको महत्त्व चाहिँ हामीले अब रोड डिजाइन गर्दा, इन्फ्रास्ट्रक्चर डिजाइन गर्दा अब पहिले नै फोरकास्ट गरेर डिजाइन त्यही हिसाबले हामीले डिजाइन गर्यो, त्यही हिसाबले चाहिँ रोड एक्सटेन्सन गरिदियो भने पछि प्रब्लम हुँदैन, जाम हुँदैन, त्यो पछिको टाइममा पनि लाइक स्मुथली चल्छ गाडीहरू, त्यही हो। गुड। अरू साथीहरूले? अहिले हाम्रो नेपालमा भएको मेन प्रब्लमै मलाई त यही लाग्छ, ट्राफिक फोरकास्टिङै कम भएर हो जस्तो लाग्छ। किनभने हाम्रो वर्किङ पेस एकदमै स्लो छ। सो हामीले सपोज डिजाइन पिरियड, कन्स्ट्रक्सन पिरियड 5 इयर्सको राख्यो भने त्यो फोरकास्ट भएको जतिखेर टाइम पुग्छ नि त्यतिखेर बल्ल रोड खुल्छ अनि फेरि गाडी जसरी हैन। तिमीले भनेको पनि ठिक हो। ल अरू साथीहरूले पनि केही छ कि भन। फोरकास्टिङ के हो, किन र यसको योबाट के हुन्छ? र अहिलेसम्म फोरकास्टिङ भन्ने कहाँ पढेछौ? कुनै च्याप्टरमा पढेछौ भने कुन च्याप्टरमा पढेछौ? अहिलेसम्म फोरकास्टिङ भन्ने कतै सुनेको छैन त? यो भनेको त युज गरेछौ किन त? कोही फर्मुलाबाट फ्युचर इयरको केही ट्राफिक निकालेको केही छ कुनैमा? ट्रिप्स जेनेरेसन डिस्ट्रिब्युसनहरु त हुने। अनि त्यो नै त्योमा हैन कि यो इलेक्टिभ बाइक अरु कतै पढेका छौ? यो स्यानिटरी इन्जिनियरिङमा स्यानिटरीमा पढेछ। ट्रान्सपोर्टेसनमा अब टाइम सिरिज पनि छोड, टाइम सिरिज र ट्रान्सपोर्टेसन इन्जिनियरिङमा कतै पढेछौ? कतै अलिकति इन्डाइरेक्टली? के भन्यो? पेभमेन्ट डिजाइनमा थियो कि जस्तो लाग्यो। ल ठिक हो, सुन्न खोजेको पनि त्यही हो। ठिक हो, पेभमेन्ट डिजाइनमै थियो है। भनेपछि यो चौथो च्याप्टर जसमा चाहिँ हामी ट्राफिक भन्ने बित्तिकै हामीले अहिलेसम्म भनेको ट्रिप जेनेरेसन, डिस्ट्रिब्युसन, मोडल स्पिड र ट्राफिक असाइनमेन्ट पनि भनिरहेका छौँ। अनि त्योमा पनि केही हदसम्म फोरकास्टिङ अहिलेकोलाई फ्युचरमा फोरकास्टिङ गरिन्छ होला। त्यो कुरा किन चाहिन्छ त फोरकास्टिङ भन्ने बेसिक फन्डामेन्टलहरू, यसको बेसिक अघि तिमीहरूले भनेकै कुराहरूलाई पनि हामीले डिटेलमा गएर चाहिँ किन चाहिन्छ भन्ने कुरा पढ्छौँ। त्यो मध्येमा चाहिँ एउटा एकदमै अलिकति हाइलाइटै गर्न खोजेको सिलेबसले भनेको पनि पास्ट ट्रेन्डको एनालाइसिसलाई चाहिँ हामीले एउटा हेर्छौँ। त्यसपछि अरू चाहिँ यो बाहेक चाहिँ अरू के मोडलहरू छन् त ट्राफिक फोरकास्टिङ गर्ने भन्ने कुरा चाहिँ बेसिक मोडलहरूको बारेमा थियोरिटिकल नलेज एकदमै डिटेल गरेर न्युमेरिकल गर्ने टाइपको भन्दा पनि एकदमै थियोरिटिकल कुन कुन मेथडहरू हुनसक्छ, पछि हामीले रियल लाइफमा चाहिँ एटलिस्ट नाम सुन्यौँ भने पनि त्यसलाई सर्च गरेर चाहिँ फन्डामेन्टल त्योबाट बेसिक हुँदै अगाडि बढ्न सक्छौँ भनेर चाहिँ यसले बेसिक फन्डामेन्टल फोरकास्टिङ मोडलहरूको बारेमा भन्छ है। अब पहिलो कुरा अघि पनि डिस्कस भएर आएको कुराहरू मध्येमा चाहिँ पहिलो कुरा भनेको फोरकास्टिङ। अब हामीले कति समस्या फेस गरेका छौँ त्यो भनेको फोरकास्टिङको कि कमीले होला कि भने गतिलो नहुनाले होला। भनेपछि पहिलो पार्ट हामीले के गर्नु पर्यो, फोरकास्टिङ भनेको त अहिले जुन छ भेहिकल होला अथवा अरू कुनै पपुलेसन होला अथवा त्यस्तै अथवा अहिलेको वाटर डिमान्ड होला, भने अहिलेको जे छ त्यो डाटा हेरेर र अहिलेको सँगसँगै पास्ट ट्रेन्डहरू भनेको ल मानौ 5 वर्ष पुरानो, 10 वर्ष पुरानो, 20 वर्ष पुरानोदेखि डाटा एभाइलेबल छ भने त्यो डाटाहरू हेरेर फ्युचरमा कति हुन्छ त त्यो भ्यालु, भनेपछि पास्टको कुरा मात्रै नहेरेर कि अरू कुराहरू पनि एनालाइसिस गरेर फ्युचरमा त्यो भ्यालु कति हुन्छ त, आइदर इट बी ट्राफिक हुनसक्छ, आइदर इट बी पपुलेसन हुनसक्छ, भनेपछि कति हुन्छ त भन्ने कुरा चाहिँ हामीले फोरकास्टिङ भन्नेमा हेर्छौँ। र यो कुरा चाहिँ के छ भन्दा हामीले बेसिक कहाँबाट सुरु गर्छौँ त एभ्री फोरकास्टिङ इज रङ भनेरै सुरु गर्छौँ। भने फोरकास्टिङ भन्ने कुरा एकदमै प्रिसाइज भन्ने हुँदैन। अहिलेको पास्ट ट्रेन्ड हेरेर फोरकास्ट गर्यो भने फ्युचरमा त्यो स्याचुरेसनको नजिक पुग्ला अरे, भनेपछि फोरकास्टिङ घट्छ होला अरे।
अहिलेको एकदमै स्लो छ अरे, भोलि पर्सिमा एकदमै म्यासिभ नयाँ कुनै पोलिसी आएर डेभलपमेन्ट सुरु भयो भने फोरकास्टिङ हायर हुनसक्छ होला। तसर्थ फोरकास्टिङ जतिसुकै एक्सपर्टले गरे पनि त्यो सधैँ राइट हुन्छ भन्ने जरुरी भएन। भने त्यो फोरकास्टिङ गर्दा गर्दै पनि हाम्रो अनि डिफ्रेन्ट सिनारियोले गर्दा म्हणजे अप्टिमिस्टिक फोरकास्टिङ गरिरहेको छ होला, पेसिमिस्टिक कन्डिसन आयो अरे, अथवा पेसिमिस्टिक सिनारियो गर्दैथ्यो एकदमै अप्टिमिस्टिक सिनारियो आयो भने के हुनसक्छ भन्दा फोरकास्टिङको भ्यालु फरक हुनसक्छ। तसर्थ फोरकास्टिङ सधैँ राइट हुन्छ भन्ने जरुरी छैन भन्ने सम्झिनु पर्यो। चाहे त्यो 10 वर्ष पुरानो, 20 वर्ष पुरानो अथवा 40-50 वर्ष नै यो त्यही फिल्डमा काम गर्ने मान्छेले गरेको फोरकास्टिङ नै किन नहोस्, त्यो फोरकास्टिङ सधैँ राइट हुन्छ भन्ने जरुरी छैन। त्यसका कुराहरू हामी धेरै ठाउँहरूमा पनि सुनिरहेका हुन सक्छौँ। जस्तै अहिलेको भेहिकलहरू यति बढ्छ भनेर अनि पहिला फोरकास्टिङ गरेकै हुन्छ। त्यो कुनै पनि प्रोजेक्ट गर्नको लागि चाहिँ डिजाइन लाइफमा चाहिँ यति भ्यालु भन्ने कुरा गरेको हुन्छ, तर त्यो कुन तरिकाले गर्छ, सिम्पल पास्ट टेन्सबाट गरेको छ कि अथवा सिम्पल एउटा कुनै मेथडबाट गरेको छ भन्ने कुराले धेरै डिटरमाइन गर्छ। तसर्थ त्यो गर्दा पहिला गरेको 20 वर्षमा हुने ट्राफिक त उसको 10 वर्षमा आइदेला र अघि भनेको जस्तो चाहिँ जाम हुनसक्छ होला। त्यही अघि पेमेन्ट डिजाइन भन्ने टर्म आयो। पेमेन्ट डिजाइनमा हामीले चाहिँ 20 वर्षलाई प्लान गरेको भेहिकल चाहिँ 20 वर्षमा आउँछ भन्ने भेहिकल चाहिँ हामी 5 वर्षमा आउला, र 5 वर्षमा पनि त भेहिकल के अरे हाम्रो इक्विभ्यालेन्सी फ्याक्टर भन्ने टर्म थियो। भने चाहिँ 10 टनको भेहिकल आउने ठाउँमा 20 टनको भेहिकल आयो भने चाहिँ त्यसको ड्यामेजिङ फ्याक्टर 2 को पावर 4 भनेको 16 हुन्छ। भने चाहिँ 20 वर्षलाई डिजाइन गर्दा गर्दै पनि त्यो बाटो चाहिँ 4 वर्ष 3 वर्षमा फेलियर किन हुन्छ होला भन्दा त्यही भेहिकल फोरकास्टिङ राम्रो गर्न नसकेर त्यो अवस्थामा एक्सल फोरकास्टिङ हुन्छ होला। त्यस्तै अर्को कुरामा हेर्दा चाहिँ पपुलेसनको फोरकास्टिङ पनि हुन्छ होला, जुनलाई चाहिँ केही हदसम्म तिमीले सेनिटरीमा चाहिँ लजिस्टिक हबबाट पनि भनेर अथवा वाटर सप्लाईमा पनि तिमीले त्यो सिम्पल मेथड पढ्यो होला। त्यो बाहेक टाइम सिरिज एनालाइसिस भनेर टाइम सिरिजकै एनालाइसिस छ, कसरी टाइम अनुसार बढिरहेको छ अथवा घटिरहेको छ भन्ने कुराहरू डिल गरेको थियो। भने फोरकास्टिङ भन्ने कुरा चाहिँ एकदमै कमन कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो, र हरेक कुरालाई चाहिँ हामीले फोरकास्टिङबाटै जस्टिफाई गर्नुपर्छ। तर फोरकास्टिङ गर्ने बेलामा चाहिँ हामीले सकेसम्म 3टा सिनारीहरू जसको लागि तिमीले पर्थ एनालाइसिसमा पनि मोस्ट लाइकली अप्टिमिस्टिक र पेसिमिस्टिक गरेर चाहिँ हामीले गऱ्यौँ। भने त्यसरी हामीले चाहिँ एउटा फोरकास्टिङ एउटा मात्रै नसोचेर चाहिँ होइन एकदमै आइडियल भयो भने यसरी बढ्ला अथवा एकदमै पेसिमिस्टिक भने यसरी बढ्ला भनेर चाहिँ जुन हामीले नयाँ कुरा थाहा पाउँछ त्यो पनि हेर्नुपर्छ। तसर्थ फोरकास्टिङ सबैभन्दा इम्पोर्टेन्ट पार्ट। र ट्राफिक जब हामी आउँछौँ, ट्राफिकको कुरा गर्छौँ भने त्यो पेमेन्ट डिजाइनहरूको त सिम्पल होला, त्यो बाहेक अरू यो भेहिकुलर ट्राफिक भने चाहिँ जुन अनुपातमा अहिले ट्रिप बढिरहेको छ त्यो अनुपातमा बढ्दैन होला भने यो ट्रिपको फोरकास्टिङ चाहिँ सबैभन्दा एक्सट्रिम छ, सबैभन्दा एकदमै गाह्रो पार्ट जस्तो हुन आएको छ अहिले एटलिस्ट हाम्रो नेपालको कन्टेक्समा। भने चाहिँ ट्राफिक फोरकास्टिङ गर्ने मान्छेहरूको चाहिँ नेपालमा कमी छ, जसले गर्दा हामी चाहिँ यो इलेक्टिभहरूबाट पनि केही बेसिक आइडिया लिन खोजेका छौँ। योबाट हामी आजको भोलि नै साइडमा काम गर्न सक्ने अवस्थामा हुँदैनौँ, त्यो रियालिटी हो। तर एट द सेम टाइम चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो फोरकास्टिङबाट चाहिँ हामीले चाहिँ के टर्महरू छन् भन्ने कुरा थाहा पाउँछौँ भन्ने सम्झ्यौँ। भने चाहिँ फोरकास्टिङ भनेको के हो, को इन्ट्रेस्टेड हुन्छ भन्ने कुरा हामी एकछिनमा डिस्कस गर्छौँ। हामी किन डिस्कस हुन्छ भन्दा चाहिँ हामीले अहिलेको डिसिजन लिनको लागि, जस्तै अहिले अब मेट्रोमा जाने हो कि बस ऱ्यापिड ट्रान्जिटमा जाने हो, फ्लाइओभर बनाइहाल्ने हो कि बनाउने होइन, अथवा सिग्नलाइज इन्टरसेक्सनमा जाने हो कि हामी चाहिँ अब अल्टरनेटिभ बाटो अथवा एक्सपान्सन गर्ने हो भन्ने कुराको डिसिजन लिनको लागि पनि हामीलाई के चाहिन्छ भन्दा त्यही फोरकास्टिङ भन्ने टर्म चाहिन्छ। यसरी हामीले फोरकास्टिङको बेसिक फन्डामेन्टल भन्ने कुरा बुझ्यौँ। त्यसपछि हामी चाहिँ अब यसको क्यारेक्टरिस्टिक्स सुरुमा भनेछौँ, यो सधैँ राइट हुनसक्छ भन्ने छैन। जतिसुकै एक्सपर्ट भए पनि हाम्रो दिल्लीमा चाहिँ बस ऱ्यापिड ट्रान्जिटको फोरकास्टिङ गरेको थियो, त्यो फेलियर संसारको फेलियर स्टोरीको रूपमा चाहिँ दिल्लीको बस ऱ्यापिड ट्रान्जिट, मेट्रो चाहिँ सक्सेसकै क्याटेगोरीमा पर्छ भने दिल्लीको बस ऱ्यापिड ट्रान्जिट चाहिँ फेलियरको स्टोरीमा पर्छ। किन भन्दा त्यो बेलामा गरेको फोरकास्टिङ एकदमै हाईमा गरेछ। र किन यस्तो हाईमा गर्छन् भन्दा मान्छेलाई प्रोजेक्ट फिजिबल देखाउनु पर्छ। प्रोजेक्ट फिजिबल देखाउने भनेको दुईटा तरिका भयो, एउटा भनेको कस्ट कम्पोनेन्ट कम देखाउँछ, भने चाहिँ यो कम्पोनेन्टहरू चाहिन्छ, यसको कस्टहरू यति लाग्छ भने कस्ट कम्पोनेन्ट कम देखाउँछ। अर्को भनेको चाहिँ प्यासेन्जरहरू ट्रान्सपोर्टेसनको कुरा गर्छु न, ट्रिप चाहिँ यसरी बढ्छ, यसरी बढ्ने भएको हुनाले चाहिँ हामीले के देख्छौँ भन्दा अबको नेक्स्ट 5 इयर 10 इयरमा ट्रिपको भ्यालु यति हाई हुन्छ भने यतिबाट 20 रुपियाँको दरले भाडा उठायौँ भने पनि हामीले यति रुपियाँ उठाउन सक्छौँ भन्छ। त्यो प्यासेन्जरको फोरकास्टिङ गर्ने बेलामा चाहिँ हायर भ्यालुमा चाहिँ फोरकास्टिङ गरेको पाइन्छ। भने प्यासेन्जरको भ्यालु रेभेन्यू स्ट्रिम हायर भयो,
कस्ट स्ट्रिम कम भयो भने चाहिँ B/C बेनिफिट बाई कस्ट रेसियो पनि के हुने भन्दा हायर साइडमा हुने भयो, एनपिभी भ्यालु पनि हायर साइडमा हुने भयो, अथवा आइआरआर भन्छ भने आइआरआर पनि हायर साइडमा हुने भयो। तसर्थ यो फोरकास्टिङ चाहिँ प्राय चाहिँ हामी चाहिँ एकाडेमिकबाट गऱ्यौँ भने हामी कुनै बायस हुँदैनौँ, हामी नर्मल तरिकाले गर्छौँ। तर एउटा कुनै कन्सल्टिङलाई भनेर ल मेट्रोको फिजिबिलिटी हेर्नु भन्यो भने चाहिँ मेट्रोको फिजिबल देखाएरै छोड्छन् उनीहरूले। त्यस्तै अर्कोले आएर बीआरटीको फिजिबिलिटी हेर्नु भने बीआरटीलाई फिजिबल देखाउनुहुन्छ होला भने चाहिँ यसरी हेर्दा चाहिँ कन्सल्टिङबाट हामी चाहिँ के गरिरहेका छौँ भन्दा चाहिँ यदि फोरकास्टिङ गरिरहेका छौँ भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा त्यो सधैँ राइट नहुन सक्छ, त्यसले गर्दा चाहिँ फ्युचरमा फेलियर ल्याउन सक्छ। भने चाहिँ मेट्रोलाई अहिले फिजिबल देखाए पछि चाहिँ हामीले चाहिँ सरकारले पैसा नै मेट्रो अपरेटरलाई दिएको त्यही गर्नुपर्ने, जसलाई हामीले BGF भाइबिलिटी ग्याप फन्डिङ पनि भन्छौँ। भने चाहिँ यति कस्ट उठेन भने चाहिँ हामी पैसा दिन्छौँ भन्छ। त्यस्तो कुराहरू चाहिँ हामीले सम्झिनु पर्यो। भने चाहिँ एक्युरेट फोरकास्टिङ चाहिँ सधैँ राइट हुन पनि सक्छ नहुन पनि सक्छ भने चाहिँ त्यो हामीले चाहिँ बुझ्नु पर्यो। तर त्यसको लागि चाहिँ हामीले त्यसलाई अझ एकदम प्रिसाइजली लग्नको लागि हामीले टर्महरू अहिले पढ्न सुरु गरेको हो। त्यसपछि आएर फोरकास्टिङहरूलाई चाहिँ कसरी राम्रो फोरकास्ट गर्ने भन्ने कुरामा आउँदा चाहिँ हामीले पहिलो पार्ट बुझ्नुपर्ने भनेको चाहिँ टाइम, इट सुड बी टाइमली भनेको टाइममै हुनु पर्यो। भने अबको हामी 20-30 वर्ष 40-50 वर्षको फोरकास्टिङ गर्न सक्दैनौँ भने चाहिँ पहिलो 2 वर्ष 5 वर्षको गर्नु पर्यो, 10 वर्षको गर्नु पर्यो। जुन पिरियडसम्म हामी प्रिसाइज हुन्छौँ त्यसको फोरकास्टिङ गर्नु पर्यो पहिलो कुरो। र अर्को त्यसपछिको कुरा एक्युरेट जति सक्दो पोसिबल भनेको डाटा जुन पास्ट ट्रेन्डबाट ल्याएको डाटा चाहिँ जति सक्दो एक्युरेटहरू भयो, हामीसँग चाहिँ जुन कलेक्सन गरेको डाटा जति रिलायबल भयो जति एक्युरेट भयो त्यति चाहिँ हामीले गर्ने फोरकास्टिङहरू पनि राम्रो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि कुनमा फोरकास्टिङ गर्ने, भेहिकलमा फोरकास्टिङ गर्ने हो कि जस्तै अहिले त नेपालमा त कति मोटरसाइकल गुड्छ कति कार गुड्छ भन्ने भ्यालु होला। अब त्यसलाई चाहिँ डाइरेक्ट कार गुड्ने भ्यालुलाई हामीले पिसियूमा कन्भर्ट गऱ्यौँ र टोटल पिसियूलाई मात्रै फोरकास्टिङ गर्न त हाम्रो के हुन्छ भन्दा यो मिनिङफुल नहुन सक्छ। भनेपछि हामीले कुन युनिटमा फोरकास्टिङ गर्ने भन्ने कुरा पनि हाम्रो लागि अर्को इम्पोर्टेन्ट हुन आउँछ। कुन युनिटमा गर्ने, किन भन्छ भने डाइरेक्ट पिसियूलाई चाहिँ जस्तै अहिलेको पिसियू चाहिँ 31,000 पिसियू छ अरे रिङ रोडको कुनै ठाउँमा। अब त्यसको 10 वर्षपछि पिसियूलाई मात्रै फोरकास्टिङ गर्न भन्दा हामी चाहिँ अहिले बाइक यति छन् 10 वर्षपछि बाइक यति पुग्छ, अहिले कार यति छन् 10 वर्षपछि कार यति पुग्छन् भनेर लास्टमा पिसियूमा कन्भर्ट गर्न चाहिँ मिनिङफुल हुन्छ। त्यो कुरा हेर्नु पर्यो। र त्यसलाई चाहिँ हाम्रो फोरकास्टिङलाई प्रेजेन्ट गर्ने तरिका भनेको चाहिँ तिमीले फोरकास्टिङमा केही न केही एजम्पसन लिएका हुन्छौ, त्यसलाई अर्कोले काट्छ। भनेपछि हाम्रोमा ट्रान्सपोर्टेसन इन्जिनियरकै अथवा इभन ट्राफिक इन्जिनियरकै एक्सपर्ट 4 जना छौँ अरे। हामी एक ठाउँमा बसेछौँ जसमा तिमीले प्रेजेन्टेसन एज एक्सपर्ट तिमी प्रेजेन्टेसन गर्दैछौ भने बाँकी रहेका 3टा एक्सपर्टले तिम्रोमा क्वेसन गर्नुहुन्छ। भने त्यसलाई तिम्रो हरेक एजुम्सनलाई चाहिँ हामीले राइटिङमा किन कसरी वाइ भन्ने कुरालाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा त्यसलाई डिफेन्ड गर्ने तरिकाले राम्रो तरिकाले राइटअप गर्नु पर्यो। यो कारणले गर्दा यो एजुम्सन लिएको छ, यो प्यारामिटरले गर्दा नेक्स्ट 10 वर्षमा यति घट्छ भन्ने कुरा चाहिँ हामीले प्रोपर राइटिङमा लेख्नुपर्छ भन्ने कुरा हुनु पर्यो। र अर्को भनेको चाहिँ जुन मेथड हामीले एडप्ट गरेका छौँ त्यो सकेसम्म सबै मान्छेले के गर्ने हुनु पर्यो भन्दा बुझ्ने टाइपको फोरकास्टिङ हुनु पर्यो भन्ने कुरा सम्झिनु पर्यो। भने चाहिँ यसरी सिम्पल बेसिक भयो। अब ट्राफिकमा एकदमै हामी ट्राफिकतिर कन्सन्ट्रेट हौँ भने चाहिँ अघि जनरलाइज ट्राफिकका इक्जाम्पल दिए पनि अब हामी ट्राफिकतिर अलिकति फोकस हुन्छौँ। भनेपछि अघि सिसिलले पनि भनिसकेको टर्मलाई लिएर अगाडि बढ्दा चाहिँ हामीले चाहिँ अहिलेको ट्राफिक फेसिलिटी अथवा ट्रान्सपोर्टेसन फेसिलिटिजमा के पर्ने भयो भन्दा चाहिँ अहिले गाडीको सङ्ख्या जस्तै अब हामी साझा बस मात्रै चलाउने अरे, लगनखेलबाट महाजन जानेमा चाहिँ अरू कुनै भेहिकल नचलाउने साझा बस मात्रै चलाउने भनेर हामीले टार्गेट गऱ्यौँ। अथवा रिङ रोडमा पनि ठुला बसहरू 2-3टा समितिका बस मात्रै चलाउने भनेर टार्गेट गऱ्यौँ भने त्यो बेला हामीलाई के चाहिन्छ पहिलो कुरा भन्दा चाहिँ कतिवटा बस चलाउने, कतिवटा बस चलायो भने चाहिँ मान्छेले चाहिँ बसमा प्रोपरली चढ्छन्। अहिले त अझ कोभिडको समयमा हो भने कोचिएर धेरै जान सक्ने अवस्था भएन भने चाहिँ अहिले कोभिडकै समयमा हेर्ने भने त्यो बसको सङ्ख्या कति बढाउने त भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुनसक्छ फेसिलिटीको टर्ममा। भने गाडीको सङ्ख्या भयो। अर्को पार्ट अहिलेको एक्जिस्टिङ नम्बर अफ लेन चाहिँ सफिसियन्ट छ कि छैन त, जसलाई हामीले ट्राफिक एसाइन मोडलबाट पनि अहिलेको बाटोको क्यापासिटी यति भोल्युम यति भनेको भोल्युम क्यापासिटी भन्दा बढी छ भने बाटो बढाऊ भनेर उताबाट पनि जस्टिफाई गर्छ। भने त्यो भ्यालु अहिलेको मात्रै हेर्न भएन, फ्युचरलाई लैजानु पर्यो। भने अहिलेको एक्जिस्टिङ गाडीको सङ्ख्या सबै भेहिकलको भने अल टाइप अफ भेहिकलको सङ्ख्या कति छ भन्ने कुरा अहिलेलाई हेर्दा ठिक छ भए पनि नेक्स्ट 5 इयर 10 इयरलाई हामीले के गर्नु भने प्रोजेक्सन गर्नु पर्यो। भने यो रोडको कुरा आयो।
त्यसपछि नयाँ बाटो बनाउनु पर्ने कुरा आउन सक्छ भने नयाँ बाटो बनाउने बेलामा पनि अब के त्यसको फाइदा के भन्ने कुरा हेर्दा चाहिँ त्यो बाटोले गर्दा ट्राभल टाइम सेभिङ हुन्छ होला त्यस्ता कुराहरू पनि एनालाइसिस गर्नलाई चाहिँ हामीले फोरकास्टिङ नम्बर अफ भेहिकल अथवा पिपुल अहिले कति युज गरिरहेका छन् र पास्टमा कति युज गरिरहेको थियो त्यो डाटा हेरेर हामीले नेक्स्ट कति वर्षमा 5 वर्षको एनालाइसिस हेर्दैछौँ कि 10 वर्षको हेर्दैछौँ कि 20 वर्ष हेर्दैछौँ त्योमा लैजाने कामलाई चाहिँ हामीले के भन्छ भन्दा ट्रान्सपोर्टेसन अथवा ट्राफिक फोरकास्टिङ भन्ने पार्ट गर्छौँ त्यो इम्पोर्टेन्ट कम्पोनेन्ट हो भनेर सम्झिनु पर्यो अब अर्को पार्ट फोरकास्टिङका इक्जाम्पलहरूबाट हेर्दा चाहिँ हामी के गर्दैछौँ भन्दा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर TIA भनिरहेका छौँ त्यसपछि अर्को अहिले चाहिँ हामीले पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट भनेर पनि भनिरहेका छौँ भने चाहिँ इन्टरनेसनल त नाम झुन्निएको छ त्यसमा त्यसपछि आएर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भनेर भैरवमा पनि करिब अन्तिम चरणमा यसको चाहिँ अपरेसन आउनुभन्दा अगाडिको अन्तिम चरणमा पुगेको थाहा पाछौँ र एट द सेम टाइम चाहिँ हाम्रो निजगढ इन्टरनेसनल एयरपोर्टको बारेमा पनि कुरा गरिरहेका छौँ भनेपछि योबाट भन्न खोजेको कुरा के भन्दा मानौ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अथवा काठमाडौँको TIA पनि एकदमै फुल फ्लेज अपरेसनमा भयो भारत के अरे हाम्रो भैरवाको एयरपोर्ट गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि फुल फ्लेज भयो भने चाहिँ कति भेहिकल कति एयर ट्राफिकहरू मात्र हाम्रो नयाँ पोखरा अथवा निजगढ एयरपोर्टमा आउँछ भन्ने कुरा हेर्नु पर्यो भने त्यो कुरा बेलामा चाहिँ हामीले के हेर्नु पर्यो भने कति मान्छे आउँछन् त भन्ने कुरालाई चाहिँ हामीले प्रोजेक्सन गर्नु पर्यो धेरै आउँछन् देखियो भने निजगढलाई फिजिबल बनाउँछ होला थोरै आउँछन् होइन यहीँ TIA र भैरवाले नै सबै मान्छेहरूलाई धान्छ भन्यो भने त्यो निजगढ त फिजिबल नदेखिन सकिन्छ होला भने यसले गर्दा यो प्यासेन्जरको यो भोल्युमलाई पनि हामीले एकदमै ध्यान दिनु पर्यो त्यसपछि अर्को कुरा हामीले चाहिँ यो प्यासेन्जरमा गाडी र बस मात्रै ध्यान दिएर आउँछौँ रेलवे पनि सम्झिन्छौँ र अर्को एट द सेम टाइम हामी पनि भनेर छौँ फर्स्ट दिन पनि दुईटा टाइपको ट्रान्सपोर्टेसनले डिल गर्छ एउटा चाहिँ पिपुलको मुभमेन्ट एउटा चाहिँ गुड्सको मुभमेन्ट गुड्सको लागि के गरिरहेका छौँ भन्दा अहिले हामीले चाहिँ इन्डिया साइडको नाकाहरूमा चाहिँ इन्डियाबाट आउने सामानको कनेक्टिभिटीको लागि हामीले रेलको कुरा गरिरहेका छौँ अहिलेसम्म चाहिँ इन्डियाबाट चाहिँ कार्गोहरू वीरगन्ज भएर आउँछ रेलबाट आउँदा अरू ठाउँमा विराटनगरबाट काकरभित्ताबाट ट्रकमा आउँछ भने अब होइन विराटनगरमा पनि रेल जोड्नुपर्छ भैरवमा पनि रेल जोड्नुपर्छ नेपालगञ्जमा पनि रेल जोड्नुपर्छ भन्ने कुरा हामीले ल्याएका छौँ अब सबै ठाउँमा ल्याउन फिजिबल छ कि छैन त भन्ने कुराको लागि पनि हामीले के गर्नुपर्छ रेलवेमा कार्गोको डिमान्ड भनेको त्यो सामानहरूको डिमान्ड अहिले त नेपाल त इम्पोर्ट्स कन्ट्री हो भोलिपछि आएर इम्पोर्टबाट एक्सपोर्ट पनि गर्ने धेरै सामानहरू उत्पादन गरेर बिक्री गर्नेवाला भएको खण्डमा त झन् चाहिन्छ होला भने यसरी हामीले त्यो फोरकास्टिङबाट चाहिँ अहिलेको मा एकदमै लो भ्यालु एक्सपोर्टको लो भ्यालु भए तापनि अरू कारणहरूबाट चाहिँ हामीले के हुन्छ हायर भ्यालु हुन्छ भन्ने कुराले हामीले त्यो ड्राइपोर्टहरूको कुराहरूलाई जस्टिफाई गर्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो भने चाहिँ यसरी हामीले के बुझ्नु पर्यो भन्दा त्यो इक्जाम्पलहरू लेख्दा चाहिँ हामी एकदमै प्रिसाइली चाहिँ अब बाटोको एक्सपान्सन बाटोमा फ्लाइओभरको कुराहरूसँग मात्र इक्जाम्पल जोड्न भएन कि हामी रेलवेको इक्जाम्पल जोड्नु पर्यो त्यो नम्बर अफ सिप भनिरहेको छ भने सीपोर्टहरूको इक्जाम्पल हुनसक्छ तर नेपालको लागि त्यो फिजिबल छैन त्यो सँगसँगै अघिको सामानहरूको इक्जाम्पल जोड्न सक्छौँ अब काठमाडौँमा मेट्रो भनिरहेको छ भने मेट्रोको कस्ट यति धेरै हुन्छ यसलाई चाहिने डिमान्ड जति चाहिने भेहिकल पर आवर पर डिरेक्सन 1 घन्टामा एउटा डिरेक्सनमा कति भेहिकल कति मान्छे चढ्छन् त त्यो डिपेन्ड हुन्छ मेट्रो सिस्टमको सस्टेनेबिलिटीसँग भने त्यो ती मान्छे छन् कि छैनन् भन्ने कुराको जस्टिफाई गर्नको लागि पनि हामीलाई फोरकास्टिङ चाहिन्छ भनेर चाहिँ रोड भन्दा पनि बाहिर पनि उठ्नु पर्यो हामी एयरपोर्टतिर इक्जाम्पल दिनु पर्यो गुड्सहरूको इक्जाम्पल दिनु पर्यो सम्झिनु पर्यो त्यो पार्ट चाहिँ त्यो सँगसँगै चाहिँ अब अर्को पार्ट भनेको चाहिँ हामी चाहिँ अर्को बुझ्नुपर्ने पार्टहरू भनेको यसलाई चाहिँ सधैँ ट्रिपसँग मात्रै हामीले के अरे अहिलेको पास्ट ट्रेन्डसँग मात्रै डिपेन्ड हुँदैन योमा अरू कुराहरू पनि हेरिन्छ जस्तै तिमी नयाँ ठाउँमा बाटो लग्दैछौ भने चाहिँ त्यो बेलामा 1 लेनको बाटो लैजाने कि 2 लेनको बाटो लैजाने भन्ने कुरालाई जनरलाइज गर्ने कुराहरू भनेको पपुलेसन होला त्यस्तै अब हामी चाहिँ पहाडका नेपालका अहिलेको लागि चाहिँ 77 जिल्लामा चाहिँ रोडको हेडक्वार्टरमा चाहिँ बाटो पुर्याउने भन्ने हाम्रो भिजन छ अब भिजनमा चाहिँ 75 लेखे पनि अब 77 हुने होला त्यो क्रममा चाहिँ हामी किन पुर्याइरहेका छौँ भन्दा त त्योमा मान्छे धेरै नभए पनि मानव 100को घरदुरी भए पनि हामी डोल्पामा बाटो लैजाने भनिरहेका छौँ किन भन्दा त्योमा भएको त्यो गुड्सहरू सर्भिसहरूले चाहिँ मार्केट पाउँछ जस्तै अब मान्छेहरू ट्रेकिङमा जाने हो भने पनि एटलिस्ट केही अलिक ट्रेकिङ धेरै दिन हिँड्नुपर्ने ठाउँमा चाहिँ रोड नेटवर्कले अलिकति कम दिन हिँड्ने बनाएको हुनसक्छ होला तर एट द सेम टाइम फेरि सबै एउटा अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने भुइँसम्म
जुन ठाउँमा जस्तो राराईसम्म चाहिँ बाटो गयो गाडी जाने भयो भने चाहिँ के हुनसक्छ भने जुन इन्जोयमेन्ट थियो त्यो इन्जोयमेन्ट कम हुनसक्छ भने त्यसरी हामीले टुरिज्म पर्सपेक्टिभ अर्को पार्टबाट हेर्ने आफ्नो ठाउँमा छँदैछ। तर हामीले यसमा के हेर्नु पऱ्यो भन्दा पपुलेसनहरू कसरी बेनिफिटेड हुन्छन्, कसरी चाहिँ हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी डेभलप हुन्छ। जस्तै त्यो बाटो जुम्लामा पुगेपछि के भयो भन्दा हामीले पहिला पनि दिइरहेको इक्जाम्पल, जुम्लामा पहिला खेर गइराख्ने स्याउहरूले मार्केट पाए, स्याउ सुकाएर मान्छेहरूले बेच्न लागे अथवा त्यहाँबाट स्याउ ल्याएर सुर्खेतहरूमा प्रोसेसिङ हुन सुरु भयो भनेपछि यसरी हेर्दा त्यसको अरू इन्डाइरेक्ट बेनिफिटहरू पनि हामीले सकेसम्म हेर्नुपर्छ। तसर्थ ट्रान्सपोर्टेसनको कन्टेक्समा चाहिँ हामी एकदमै हार्ड एन्ड फास्ट रुल डाइरेक्टली पास्ट ट्रेन्डलाई फोरकास्ट गर्ने, जसरी टाइम सिरिज एनालाइसिसमा तिमीले एकदमै सिम्पल तरिकाले हेरेछौ होला होइन, त्योभन्दा अलिकति कम्प्लेक्स पार्ट चाहिँ ट्रान्सपोर्टेसनमा हुन आउँछ भन्ने कुरा भयो। अब किन चाहिन्छ भन्ने कुरा त प्रायः हामीले डिस्कस गरिसकेका छौँ। अहिले अब हामी पेभमेन्टबाटै सुरु गरौँ, किन भन्दा पेभमेन्टहरूको कुरा हामीले धेरै डिटेल गरेका छौँ। भनेपछि पेभमेन्टको थिकनेस कति राख्ने त भन्नको लागि हामीले के गर्छौँ भन्दा फोरकास्टिङ गर्छौँ। भनेपछि त्यसको लागि P1 + R को पावर n भन्ने पनि थियो होला, 1 को पावर R 1 + R को पावर n - 1 डिभाइड बाई R भन्ने पनि थियो होला। भनेपछि प्रोजेक्सनको लागि डिफ्रेन्ट फ्याक्टरहरू डिफ्रेन्ट तरिकाले निकाले, त्यसले युज गरेर हामीले के गर्नु अहिलेको अनि कतिवटा गाडी आउँछन् त्यो सँगसँगै डिफाइन गर्नु। गाडीले मात्रै हेर्न भएन, गाडीमा चाहिँ हामीले हेर्ने कुराहरू भनेको चाहिँ स्पेसमा भयो, कारहरू आयो भने बाइकहरू आयो भने, तर लोड पोइन्ट अफ भ्यू हेर्ने भने ट्रकहरू बसहरू चाहिँ हेभी कति आउँछन् भन्ने कुरा हेर्नु पर्यो। भने त्यो फ्युचरमा यति आउँछन् भनेर थाहा पायौँ भने त्यसलाई हामीले के गर्न सक्छौँ भन्दा पेभमेन्टको क्यापासिटी अथवा कति थिकनेसको राख्ने, सब बेस कति कति राख्ने भन्ने कुरा थाहा पाउँछ होला। त्यसपछि ब्रिज, अब अलिकति सुन्नमा पेभमेन्ट भने पनि रोड भने चाहिँ ब्रिजको चाहिँ अलिकति डिफ्रेन्ट टाइपले हामीले डिल गरेका हुन्छौँ भनेको। अनि क्लास ए लोडिङ भन्छौँ होला, क्लास ए लोडिङ भन्छौँ भने चाहिँ यसरी हामीले ब्रिजको लोडिङ चाहिँ अहिलेसम्म हामीले IRC अनुसार नै फलो गर्छौँ। भने ब्रिजको कति राख्ने त, ब्रिजलाई चाहिँ हामीले कसरी डिजाइन गर्ने भन्नको लागि पनि हामीलाई के चाहियो भन्दा ट्राफिक फोरकास्टिङ चाहियो। तसर्थ तिमीले कतिले याद गरेछौ पहिलामा ब्रिजहरू चाहिँ हाम्रो सिङ्गल लेन अथवा अनि इन्टरमिडिएट लेनहरू मात्रै हुन्थ्यो होइन, अब एटलिस्ट ब्रिजलाई पनि 7 मिटर साइडमा चाहिँ अब पेडेस्ट्रियन हिँड्ने तरिकाले गरेर 9 मिटरदेखि 11 मिटरको ब्रिजहरू पनि सुरु भएको छ। भनेपछि यसरी हेर्दा हामीले के बुझ्नु पर्यो भन्दा ब्रिजहरू अथवा पेभमेन्टहरूमा पनि के सम्झिनु पर्यो, पहिलो पार्ट भनेको एकदमै इम्पोर्टेन्ट भनेको ट्राफिक फोरकास्टिङ हो भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। त्यसपछिको अर्को पार्ट भनेपछि हामी अघि तिमीहरूले भनेको जस्तो कतिवटा लेन चाहिन्छ त, हाम्रो अहिलेको एक्जिस्टिङ ट्राफिक फ्लोलाई चाहिँ एड्रेस गर्न कतिवटा लेन चाहिन्छ, अथवा चाहिँ हामीले बस स्टपहरू चाहिँ सबै भेहिकलहरूलाई जुन हामीले बस बे भनिरहेका छौँ, बस बे कतिवटा चाहिने त, एउटा मात्रै भेहिकल अट्ने बस बे बनाउने हो कि धेरै गाडी आउने रोकिने टाइम एकै टाइममा हुन्छ भने 3टा 4वटा बस एकैचोटि स्टप हुने बनाउने हो भने बस बेको साइजहरू पनि डिटर्माइन गर्नको लागि चाहिँ हामीले फोरकास्टिङ गर्नुपर्छ। त्यस्तै अघि भनेको जस्तो अहिले चाहिँ एउटा इन्भाइरोमेन्टल एन्ड रोड एन्ड इन्भाइरोमेन्ट अथवा रोड एन्ड सस्टेनेबिलिटी भन्ने कुरा सँगसँगै आउँछ। भने त्यो बेलामा चाहिँ भेरियस इम्प्याक्ट के हुन्छ त भने चाहिँ तिमीले भेहिकलहरूको सङ्ख्या, प्राइभेट भेहिकलहरूको सङ्ख्या बढाउँदा यही अनुपातले बढ्दै गयो भने के होला भन्दा हाम्रो जुन किसिमको अहिले पल्युसनको लेभल छ त्यो पल्युसनको लेभल बढ्दै जान्छ होला। भनेपछि त्यसको इम्प्याक्ट के हुन्छ त एयर क्वालिटीमा, त्यसको लागि पनि हामीलाई चाहिँ फोरकास्टिङ भन्ने कुरा चाहियो। त्यसपछि नोइज पनि टु सम एक्सटेन्ट हामीले हेरिरहेका हुन्छौँ। र एउटा हेर्नुपर्ने अर्को इम्पोर्टेन्ट पार्ट भनेको इनर्जी कन्जम्सन। किन भन्छौँ भन्दा अहिले हामीले चाहिँ इलेक्ट्रिक भेहिकलहरूको कुरा गरिरहेका छौँ, इलेक्ट्रिक भेहिकल बनिरहेका छौँ, धेरै भन्छौँ। त्यसले किन भन्यो भन्दा सुरुको हेर्छौँ भने जुन किसिमको हाम्रो चाहिँ कस्ट बाइकको कन्टेक्समा चाहिँ उस्तै हुन आउँछ है, तर हामी गाडीहरू कारहरूको कुरा गर्दैछौँ भने कार चाहिँ अहिलेको नर्मल कार जुन पेट्रोलियम कार भन्दा चाहिँ बढी कस्ट पर्न आउँछ इलेक्ट्रिक, तर त्यसको लाइफ साइकल कस्ट हेर्नु पऱ्यो भने चाहिँ हामीले हेर्दा चाहिँ त्यसले चाहिँ मानव 15 वर्षको लाइफ हो अथवा 10 वर्षकै लाइफ हो भने 10 वर्षमा कति पेट्रोल खपत गर्छ भन्ने कुरा हेर्नु पऱ्यो। त्यसलाई चाहिँ अहिले हामीले ट्याक्सहरूमा कति तिरिरहेका छौँ त्यो कुरा हेर्नु पऱ्यो। त्यसपछि आएर हामीले त्यसको मेन्टेनेन्स कति फ्रिक्वेन्टली गर्छौँ त्यो कुरा हेर्नु पऱ्यो। भनेपछि इनिसियल कस्ट सँगसँगै यिनी कुराहरू हेर्नु पऱ्यो। र त्यसपछि आएर हामीले के हेर्नु पऱ्यो भने त्यसको फाइदामा चाहिँ अब बत्ती इलेक्ट्रिसिटीबाट हेर्दा चाहिँ अहिले पेट्रोलभन्दा इलेक्ट्रिसिटीको कस्टले गर्दा पर ट्रिपमा कति कस्ट सेभिङ हुन्छ त्यो कुरा हेर्नु पऱ्यो। त्यसपछि आएर हाम्रो चाहिँ त्योमा मेन्टेनेन्सहरूको फ्रिक्वेन्सीहरू पनि हेर्नु पऱ्यो। यसरी हेर्दा चाहिँ यति गाडीहरूलाई हामीले इलेक्ट्रिफाइड गर्न सक्यौँ भने चाहिँ हामीले एउटा टार्गेट लियौँ भने त्यसले गर्दा चाहिँ हाम्रो यति इनर्जी कन्जम्सन घट्छ। इनर्जी कन्जम्सन भनेको पेट्रोलियम हो नेपालमा अहिलेसम्म, भने पेट्रोल कहाँबाट आउँछ, इन्डियाबाट आउँछ। तर इलेक्ट्रिसिटीको कन्टेक्समा चाहिँ अहिले हामी हाइड्रो पावर
भनेर भनिरहेका छौँ, सिम्पल बेसिक पढेका छौँ। भनेपछि त्यो हाइड्रो पावरमै के लेखेको छ भन्दा अब हामीले चाहिँ बिस्तारै बिस्तारै हाइड्रो पावरको अहिलेको पोलिसीमै के लेखेको छ भन्दा अब हामी सरप्लसतिर जान्छौँ। भनेपछि केही समय अगाडि 16 घन्टा 18 घन्टाको लोड सेडिङ हुँदै घट्दै गएर त हामी जेरोमा छौँ। जेरो मात्रै होइन कि अब चाहिँ हामीलाई चाहिने भन्दा बढी मात्रामा के हुन्छ भन्दा इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। भनेपछि त्यो इलेक्ट्रिसिटीको डिफ्रेन्ट विश्लेषकहरूले के भन्नुहुन्छ भन्दा त्यसलाई अब विदेशमा हामी सुनिरहेको छौँ, कता बङ्गलादेशमा अथवा अरू ठाउँहरूमा बेच्ने भन्ने। त्यो बेच्न भन्दा इफेक्टिभ के हुन आउँछ होला भन्दा नेपालमै इन्डस्ट्रीहरू सेटअप गर्ने, इन्डस्ट्रीहरूमा इन्भेस्ट गर्यो भने इलेक्ट्रिसिटीको खपत हुन्छ। त्यसपछिको अर्को पार्ट भनेको चाहिँ हाम्रो लागि के हुनसक्छ भन्दा त्यो इलेक्ट्रिक भेहिकलहरूमा इन्भेस्ट गर्ने। भने इलेक्ट्रिक भेहिकलहरूमा पनि हामीले चार्जिङ बेलुकाको समयमा चाहिँ दिउँसोहरूमा धेरै इन्डस्ट्रीहरू युज होलान्, बेलुकाको समयमा चाहिँ हामीले चार्जमा छोड्यौँ भने चाहिँ हामीले रातिमा सरप्लस भएको इलेक्ट्रिसिटी पनि युज गर्न सक्छौँ। भने त्यसको रेट पनि घट्न सक्छ पछि बिस्तारै। भने यसरी हामीले त्यो कुराहरूसँग पनि जोड्न सक्छौँ भन्ने कुरा भयो। त्यसपछि अर्को सेफ्टी लेभल, जस्तै अहिलेको बाटोलाई हामीले बढायौँ भने चाहिँ स्पिड बढ्छ, स्पिड बढेपछि चाहिँ दुर्घटना हुने चान्स पनि बढी देखेका छौँ हामीले। प्रायः के देखिएको छ भन्दा यसो अलिक डिफ्रेन्ट वेमा एकदमै गाह्रो बाटोहरूमा मान्छेको एकदमै प्रिकसन अपनाउँदै जाने भएको हुनाले गाह्रो बाटो भन्दा चाहिँ स्मुथ बाटो ठुला बाटोहरूमा चाहिँ दुर्घटना बढी भएको पाइयो। दुर्घटनामा यदि स्पिडको लेभल हाई छ भने र मोटरसाइकलहरू यस्ता भेहिकलहरू इन्भल्भ छ भने त त्यहाँ मान्छेहरूको मर्ने चान्स पनि बढी हुन्छ। तसर्थ हामीले कुनै पनि इन्टरभेन्सन गर्दा त्यसको सेफ्टी मेजर्स के हुन्छ भन्नको लागि पनि ट्राफिक फोरकास्टिङ चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको फाइनेन्सियल र सोसियल भाइबिलिटी। फेरि पनि भन्दैछु, ट्रान्सपोर्टेसन कन्टेक्समा चाहिँ यो फाइनेन्सियल भाइबिलिटी सबै प्रोजेक्टहरूको नहुन सक्छ। भन्दा हाइड्रो पावरमा हो भने यति बत्ती निकाल्ने, यति युनिट बत्ती निक्लिन्छ, यति मेगावाटको प्रोजेक्ट भन्ने भयो, त्यसपछि यति कस्ट लाग्छ, यति बत्ती बेचेर हामीले यति फाइदा गर्न सक्छौँ भने थाहा पाइन्छ। तर रोडको केसमा त फाइनेन्सियल फिजिबिलिटी नहुन सक्छ। भने रोडबाट के फाइदा भन्ने कुरा नभएको हुनाले रोडमा फाइनेन्सियल नहुन सक्छ। भने एट द सेम टाइम सोसियल चाहिँ हुनसक्छ। सोसियल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने सोसियल बेनिफिट त छ। भने चाहिँ पहिला बाटो नपुगेको ठाउँले अहिले बाटो पायो, बाटोको साइडमा भएको जग्गाको भ्यालु बढ्यो होला, त्यहाँ भएको मान्छेहरूले चाहिँ बस चल्छ भने लोकल मान्छेहरूले पनि केही इम्प्लोइमेन्ट पायो होला। भने यसरी सोसियल भाइबिलिटी अथवा सोसियल बेनिफिट चाहिँ बढ्छ भने फाइनेन्सियल सबैमा नहुन सक्छ। जस्तै कुनै टोल रोड हो, पैसा उठाउनु सडक हो, त्यो सिम्पल होइन कि जस्तै फास्ट्यागहरूको कुरा गर्छौँ भने त्यस्तो कन्टेक्समा केही समय केही वर्षपछि हुनसक्छ भने सबैमा नहुन पनि सक्छ भन्ने हेर्नु पर्यो। त्यसपछि यसको अर्को युज भनेको नयाँ फेसिलिटिजहरू दिनको लागि अथवा इम्प्रुभमेन्ट गर्नको लागि, भने नयाँ बाटोहरू खोल्नको लागि, रिभर कोरिडोरहरू भनिरहेका छन् त्यस्ता हेर्नको लागि। भने एट द सेम टाइम चाहिँ अहिलेको बाटोलाई चाहिँ एक्सपान्सन गर्ने कि नगर्ने भन्नको लागि पनि हामीलाई आइडिया दिन्छ। यति भेहिकलभन्दा बढी हुन्छ अबको 10 वर्षमा भन्यो भने होइन योले धान्दैन हजुर, अर्को बाटो बनाउनुपर्छ अथवा बाटो थप्नुपर्छ भन्न सक्छौँ हामीले। भने त्यसरी त्यो हाम्रो कुराहरूलाई पनि सपोर्ट गर्ने भयो। त्यस्तै अघि भनेको जस्तो मेट्रो सिस्टममा जाने कि नजाने, अथवा हामीले भनेको जस्तो अहिले फास्ट्याग भयो भने फास्ट्यागबाट भेहिकलहरू गुड्न सुरु गऱ्यो भने मुगले नारायणघाट हुँदै जाने भेहिकलहरूको सङ्ख्यामा पनि कम हुन्छ। त्यो सङ्ख्यामा कम भएपछि कन्जेसन लेभल कम हुन्छ होला भन्ने कुराको लागि पनि हामीले के गर्छ भने यो फोरकास्टिङले सपोर्ट गर्छ। त्यस्तै अघि भनेको जस्तो चाहिँ हामी केमा जाने भनेर अगाडि डिजाइन पेभमेन्टको लागि भयो भने पेभमेन्टको टाइपहरू बिटुमिनसमा जाने कि कन्क्रिटमा जाने, एकदमै धेरै हेभी भेहिकलहरू आउँछन् फोरकास्टिङ गर्दा। त्यस्तो देखियो भने हामीले टाइप अफ पेभमेन्ट टाइपहरू पनि चुज गर्नलाई हेल्प गर्छ भन्ने कुरा भयो। त्यसपछि आएर अर्को भनेको चाहिँ हामीले इन्भेस्टमेन्ट डिसिजनलाई चाहिँ हामीले प्रायोरिटाइज गर्नु पर्यो। जस्तै अस्ति भनेको जस्तो बजेट कम हुन्छ, त्यो मध्येमा कुनमा पहिला इन्भेस्टमेन्ट गर्ने त भन्ने कुराको लागि पनि हामीले के गर्नु पर्यो भने ट्राफिक फोरकास्टिङ गर्नुपर्छ भन्ने कुराहरूलाई सिम्पल जोड्यो। यो बाहेक चाहिँ अरू हामीले जे पनि लेख्न सक्छौँ भन्ने भयो। अब त्यसपछि अब अर्को पार्टमा हेर्दा चाहिँ हामीले चाहिँ ट्राफिक फोरकास्टिङ भनेको चाहिँ हाम्रो लागि एकदमै भाइटल हो। किन भन्दा यसले चाहिँ कहिले पनि 100% सर्टेनिटी दिँदैन, कहिले पनि यसले चाहिँ 100% एक्युरेट भनेर फोरकास्टिङ हुँदैन। जतिसुकै एक्सपर्टले गर्दा 100% हुँदैन, त्यसमा केही इरर हुन्छ। त्यो इरर सकेसम्म चाहिँ हामीले के गर्ने भन्दा मिनिमाइज गर्न खोज्नुपर्छ भन्ने सम्झिनु पर्यो। र यो डिसिजन मेकिङको सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। रिसेन्टली पनि हामीले अनि डिस्कस गरिरहँदा चाहिँ फ्लाइओभरको डिमान्ड छ कि छैन भन्ने कुरालाई एनालाइज गर्दा हो, दो त्यहाँ सिग्नलाइज इन्टरसेक्सन बनाएर अथवा नेटवर्क कुनै काठमाडौँ भ्यालीको एनालाइसिस गऱ्यो भने नचाहिन सक्छ होला। तर एटलिस्ट अहिलेको रिङ रोडमा चाहिँ अब कलङ्कीमा अन्डरपास बनिसकेको र त्यसपछि आएर हाम्रो चाहिँ कोटेश्वरमा पनि जाइकाले सुरु गरेको हुनाले चाहिँ अब त्यो त्यहाँबाट हाई स्पिडमा गएको भेहिकलहरू बिचबिचमा रोकिन पर्न सक्छ। भने त्यो कुराको लागि चाहिँ हामीले फोरकास्टिङ गर्नु परेको थियो। भने यो डिसिजन मेकरहरूलाई चाहिँ अब जाने अगाडि बढ्ने कि नबढ्ने,
अब फ्लाइओभरको लागि अगाडि बढ्ने कि नबढ्ने भन्ने कुराको लागि पनि फोरकास्टिङ उनीहरूले सबभन्दा फर्स्ट पार्टले फोरकास्टिङ गरिसकेपछि बल्ल उनीहरूले डिसिजन मेक गरे भन्ने कुरा भयो। यतिसम्म नबुझेको केही छ? यो जनरल कुराहरू नै हुन्। केही छ? छैन है? ल अब यसपछिको पार्ट हेरौँ। अब टाइप अफ ट्राफिक भनेको चाहिँ फोरकास्टिङ गर्ने बेलाको ट्राफिक है। भनेपछि पहिलो पार्ट हामीले के बुझ्नु पर्यो भन्दा जब हामी फोरकास्टिङ गर्छौँ त्यो आफैमा एकदमै कम्प्लेक्स मेथड हो। त्योमा तिम्रो एजुम्सनहरू, तिमीले कति काम गरेका छौ, कति एकाडेमिक रिसर्चहरू गरेका छौ, कति बाहिरको स्टडीहरू गरेका छौ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट भयो। भनेपछि हाम्रो लागि चाहिँ अहिलेलाई चाहिँ हामी दुईटा टाइपले कुरा गरौँ। भनेपछि एउटा भनेको चाहिँ अब एक्जिस्टिङ अथवा ट्राफिक, अर्को भनेको इन्ड्युस ट्राफिक भन्ने तरिकाले, अथवा त्यसलाई हामीले अहिलेलाई करेन्ट ट्राफिक भन्ने एउटा टर्म इन्ट्रोड्युस गर्छौँ। भनेको मतलब करेन्ट ट्राफिक भनेको अब हामीले के गर्यौँ भन्दा अहिलेको रिङ रोडकै इक्जाम्पल लिउँ अथवा अहिलेको इस्ट वेस्ट हाइवेको इक्जाम्पल लिउँ। भनेपछि करेन्ट ट्राफिक भनेको कस्तो भन्दा त्यो ट्राफिक जसमा चाहिँ एक्जिस्टिङ ट्राफिक र डाइभर्टेड ट्राफिक आउँछ। भनेपछि जस्तै सिम्पल इक्जाम्पल लिउँ, त्यो इस्ट वेस्ट हाइवे अहिलेको 2020मा आउँदा यदि ट्राफिकलाई उसले चाहिँ सर्भ गरिरहेको छ भने यदि हामीले केही पनि गरेनौँ भने पनि यो कतिमा बढ्छ त, यो ग्रोथले गर्दा ऊ कतिमा पुग्छ भन्ने कुरा चाहिँ एक्जिस्टिङ ट्राफिक। भने चाहिँ एक्जिस्टिङ भन्ने बित्तिकै चाहिँ हामीले अहिलेको मात्रै नभएर फ्युचरको लागि पनि बुझ्नु पर्यो। फ्युचरमा अहिलेको सर्भिसलाई फर्दर इम्प्रुभमेन्ट नगरे पनि कति प्रोपोर्सनलमा बढेर कति भ्यालु पुग्छ भन्ने एक्जिस्टिङ ट्राफिक। त्योमा केही इम्प्रुभमेन्ट नगर्दाको कुरा चाहिँ एक्जिस्टिङमा आयो। तर अब एक्जिस्टिङ भन्नेमा चाहिँ अलिकति हामीले इम्प्रुभमेन्ट गऱ्यौँ भनेपछि पहिलाको हामीले चाहिँ 80 मिनट लाग्ने बाटोलाई अब हामीलाई 60 मिनट लाग्छ होला। भनेपछि अब बाटो छोटो भएपछि अर्को बाटोभन्दा यो बाटो चाहिँ छोटो भयो भने केही ट्राफिकहरू यो बाटोबाट जान्छन् होला। जस्तै सिम्पल अस्ति पनि हामीले डिस्कस गरेको चाहिँ डाइभर्सन कर्भ मेथड थियो। भनेपछि बाटो छोटो भयो भने अथवा ट्राभल टाइम रेसियो भ्यालु चाहिँ जति सानो भयो त्यति बेलामा के हुने भयो भन्दा डाइभर्टेड ट्राफिकहरू आउँछ भन्ने कुरा जोड्यौँ। भनेपछि करेन्ट ट्राफिक भन्ने बित्तिकै नामले सुन्दा अलिकति अहिलेको अवस्थाको भनिए बुझिए तापनि यो भनेको फ्युचरलाई पनि हामी दुईटा तरिकाले हेर्छौँ। एउटा भनेको अहिलेकै भेहिकलहरू त केही पनि दिएन भने त ग्रोथ हुँदै जान्छ, ग्रोथ हुँदा कति पुग्छ भन्ने एक्जिस्टिङ ट्राफिक भयो। त्योमा यदि सर्भिस राम्रो भयो भने चाहिँ मान्छे जाममा पर्न परेन अथवा मान्छेको ट्राभल टाइम सेभ भयो भने चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो के हुन्छ भन्दा डाइभर्ट हुन्छ, त अर्को बाटोबाट कति पर्सेन्ट डाइभर्ट हुन्छ भन्ने कुरालाई पनि हेर्नु पर्यो। एक्जिस्टिङलाई हामीले प्रोजेक्सन गर्नलाई समस्या परेन, अब डाइभर्टेडमा समस्या पर्यो। भने चाहिँ डाइभर्टेडमा कसरी गर्ने भन्ने बेला त्यही अघिको ट्राभल टाइम सेभिङहरू तरिकाले गर्छौँ। त्योमा इलास्टिसिटीहरू भन्ने कुराहरू आउँछ, हामी अहिले डिस्कस गर्छौँ। त्यो प्यारामिटरबाट डाइभर्टेड ट्राफिक लिन्छौँ। र डाइभर्टेड ट्राफिक भनेको चाहिँ एकदमै कम्प्लिकेटेड पार्ट हुन्छ, कहिले थोरै पनि देखिन सक्छ, कहिले धेरै पनि देखिन सक्छ। तसर्थ एक्जिस्टिङ ट्राफिकको पार्ट प्रोजेक्सन पार्ट हाम्रो लागि सजिलो हुन आउँछ भने डाइभर्टेडको लागि अलिक कम्प्लिकेटेड हुन्छ भन्ने कुरा भयो। त्यसमै हेर्छौँ भने त्यो करेन्टवाला पार्ट भयो। करेन्टवालालाई अलिकति भित्रमा जाँदा चाहिँ अब हामीले टर्महरू मात्रै इन्ट्रोड्युस गर्न खोज्छौँ। जस्तै नर्मल ट्राफिक ग्रोथ भनेको अघिकै लागि केही पनि इम्प्रुभमेन्ट गरिएन भने त्यसलाई चाहिँ हामीले नर्मल ट्राफिक ग्रोथ भन्यौँ। डाइभर्टेड भनेको अघिकैवाला यदि भेहिकल त्यो रुटमा कति पर्सेन्ट आउँछन् त भन्ने कुरा। किन आउँछन्? ट्राभल टाइम सेभ भयो भने आउने भए, भने ट्राभल डिस्टेन्स सेभ भयो भने आउने भए। अनि यसरी चाहिँ कति पर्सेन्ट अथवा कति भेहिकलहरू चाहिँ त्यो बाटो इम्प्रुभ भएपछि आउँछन् भन्ने कुरालाई चाहिँ हामीले डाइभर्टेडमा राख्यौँ। र अब यसपछिको पार्ट हाम्रो लागि इम्पोर्टेन्ट भने अर्को भनेको इन्ड्युस ट्राफिक भयो। नामैले भनेको इन्ड्युस भनेको उत्पन्न हुने। अब योमा के गरिन्छ भन्दा जस्तै तिमीले चाहिँ कुनै ठाउँहरूमा चाहिँ अहिले सिम्पल काठमाडौँको इक्जाम्पल लिन्छौ भने अहिले चापागाउँ दोबाटो सातो बाटोभन्दा अघिल्लो चोकमा चाहिँ के भएको छ भन्दा त्यहाँ भाटबटिनी एउटा नयाँ खुलेको छ। नयाँ खुलेपछि त्यसले त के गर्छ भन्दा ट्रिप जेनेरेट गर्छ। भनेपछि त्यो इन्ड्युस ट्राफिक भनेको के हो भन्दा हाम्रो त्यो कुनै फेसिलिटी दियौँ भने फेसिलिटी भएपछि त के हुन्छ भन्दा त्यसले चाहिँ ट्रिपलाई चाहिँ जेनेरेट गर्छ भने त्यो पार्टलाई चाहिँ हामीले इन्ड्युस ट्राफिक भने चाहिँ कुनै एउटा फेसिलिटी गर्दा अथवा कुन त्यो पहिला भएको फेसिलिटीलाई राम्रो सुधार गर्दा
पहिला सानो पसल सानो फिल्म हल थियो, त्योमा कुनै पनि कोही पनि धेरै मान्छेलाई मन परेन क्युएफएक्स भन्नलाई सबै मान्छे, तर त्यो सानो फिल्म हललाई पनि क्युएफएक्स स्ट्यान्डर्डको बनायो भने त त्यसले चाहिँ इम्प्रुभमेन्टबाट पनि नयाँ ट्राफिक जेनेरेट गर्छ। अनि त्यसलाई चाहिँ हामीले इन्ड्युस ट्राफिक भन्छौँ। भने कुनै फ्यासिलिटी सर्भिस अथवा नयाँ थप्नाले अथवा इम्प्रुभ गर्नाले चाहिँ नयाँ कति भेहिकल आउँछन् त भन्ने कुरालाई इन्ड्युस भन्यो भने जेनेरेटेड भनेको चाहिँ के हो भन्दा त्यही इन्ड्युस ट्राफिक र डाइभर्टेड ट्राफिकको के हो भन्दा एउटा पार्ट हो भने चाहिँ हामीले जेनेरेटेड ट्राफिकको टर्ममा जेनेरेटेड ट्राफिक भनेको डाइभर्टेड ट्राफिक, किनभने यो छुट्टै आएको त्यो रुटमा त नयाँ थपेको भेहिकल हो नि। डाइभर्टेड प्लस इन्ड्युस ट्राफिक भनेर चाहिँ हामीले जेनेरेटेड भन्ने कुरा गर्छौँ। र बेसिकली यति कुरा चाहिँ हामीले एनालाइसिसमा तलको पार्ट हामी आउँला अहिले। तर बेसिकली चाहिँ हामीले ट्राफिक एनालाइसिस गर्ने बेलामा चाहिँ हामीले यसरी नै गर्छौँ। एउटा भनेको हामीले नर्मल ट्राफिक ग्रोथ भनेको अहिलेको भेहिकललाई फ्युचरमा कसरी बढ्छ भन्ने कुरा हेर्छौँ। त्यसपछि अर्को भनेको कुनै एउटा नयाँ सर्भिस दियौँ भने ट्राभल टाइम सेभिङदेखि लिएर यस्ता कुराहरूले गर्दा कति पर्सेन्ट चाहिँ आउँछन् त, कति भेहिकल चाहिँ त्यो रोडमा आउँछन् भन्ने कुरालाई चाहिँ डाइभर्टेडमा हेर्छौँ। त्यसपछि हामीले चाहिँ इन्ड्युस ट्राफिकमा चाहिँ के हेर्छौँ भन्दा त्यही कुनै एउटा सुविधाहरू डेभलप गर्नलाई त्यो रोडमा चाहिँ एउटा मानौँ एउटा एग्रिकल्चर सेन्टर भयो भने एग्रिकल्चर ट्रिप तान्छ होला, त्यस्तै इन्डस्ट्रियल जोन भयो भने इन्डस्ट्री सम्बन्धी ट्रिप थपिन्छ होला भने चाहिँ त्यो इन्ड्युस ट्रिप गरेर हामीले नर्मलवाला प्रोजेक्सन डाइभर्टेड ट्राफिक र इन्ड्युस ट्राफिक चाहिँ हामीले बेसिकल्ली हामीले डिजाइन गर्ने बेला गर्छौँ। त्यो बाहेक थ्योरिटिकल्ली हेर्ने बेलामा चाहिँ एउटा डेभलपमेन्ट ट्राफिक पनि हुन आउँछ। त्यो भनेको चाहिँ के हो भन्दा किन हामीले डेभलपमेन्ट ट्राफिकलाई छुट्टै यहाँ राखेका छौँ भन्दा चाहिँ यसलाई चाहिँ प्रायः ल्यान्ड युजको इम्प्रुभमेन्टसँग जोडेको छ। तर त्यो इन्ड्युससँगै जोडिन्छ है। इन्ड्युस भन्नु र डेभलपमेन्ट ट्राफिक भन्नु उस्तै हो, तसर्थ चाहिँ हामीले डेभलपमेन्ट ट्राफिक डिटेलमा डिस्कस गरिराख्नु पर्दैन भन्ने पनि लजिक छ। तसर्थ हामीले रियल लाइफहरूमा चाहिँ इन्ड्युस ट्राफिक भन्ने तरिमै डेभलपमेन्ट ट्राफिक आउँछ भने चाहिँ अहिलेलाई चाहिँ हामीले के गरेको छौँ भन्दा त्यसलाई छुट्टै राखेको पनि पाइन्छ। भने चाहिँ एक्जाम पोइन्ट अफ भ्यू हामीले त्यसलाई दुइटालाई मर्ज गर्दा इन्ड्युस ट्राफिकमा लेख्न पनि मिल्छ। किन भन्दा यसले भनेको पनि के भन्दा ट्राफिकमा कति बढ्छ ड्यु टु इम्प्रुभमेन्ट अन एडजेसेन्ट ल्यान्ड in addition to development that would have been taken place had the new or improved highway had been not constructed। भनेपछि हाइवेलाई चाहिँ इम्प्रुभ नगरेको अवस्थामा तर पनि त्यसको साइडमा अरू इम्प्रुभमेन्ट गर्यो अथवा एडजेसेन्ट ल्यान्डहरूमा केही फर्दर डेभलपमेन्टहरू भयो, हाइवेको पेरिफेरीमा भएको डेभलपमेन्टले गर्दा कति जेनेरेट गर्छ भन्ने कुरा चाहिँ हाम्रो डेभलपमेन्टमा भयो। भनेपछि डेभलपमेन्ट र इन्ड्युसले मोरलेस उस्तै क्यारेक्टरिस्टिक दिने भएको हुनाले हामीले इन्ड्युस भन्ने टर्महरू मात्र आजभोलि कमनली युज गर्छौँ। यसरी हामीले सम्झिनुपर्ने तिनवटा टर्म भनेको मतलब एउटा नर्मल ट्राफिक ग्रोथ अथवा फ्युचरमा कति पुग्छ, त्यसपछि आयो डाइभर्टेड ट्राफिक भने चाहिँ अर्को रुटबाट कति भेहिकलहरू शिफ्ट हुन्छ त्यो कुराहरू आयो। त्यसपछि आएर इन्ड्युस ट्राफिक भनेको कुनै सर्भिस इम्प्रुभमेन्टले गर्दा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ इन्ड्युस ट्राफिकमा आउने रहेछ। तिनवटा टर्ममा चाहिँ हामीले सम्झ्यौँ। अब त्यसलाई डाइभर्टेड र इन्ड्युसलाई जोडेर जेनेरेटेड पनि भन्छ, त्यो आफ्नो ठाउँमा होला, तर हामीले यसरी तिनवटा टर्म सम्झिनु पर्यो, एकदमै ध्यान दिनु पर्यो। अब यो बाहेक अर्को एउटा यही बेलामा सम्झिनु पर्ने कुरा चाहिँ हामीलाई EIA भन्ने टर्म चाहिँ सुनेका छौँ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने टर्म सुनेका छौँ। तर त्यो सँगसँगै चाहिँ ट्रान्सपोर्टेसन पोइन्ट अफ भ्यू चाहिँ TIA भन्ने टर्म पनि छ। TIA भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट होइन, हाम्रो लागि ट्राफिक इम्प्याक्ट एसेसमेन्ट भन्ने टर्म पनि छ। त्यो भनेको हाम्रो जतापाइ उतै चाहिँ हाम्रोमा पोलिसी राम्रो नभएको हुनाले जस्तो हाइवेहरूमा पनि जे पनि ओपन हुन पाएको छ, इभन सहरी क्षेत्रहरूमा पनि त्रिपुरेश्वरबाट हामी रत्नपार्क जाँदैछौँ भने त्यहाँबाट गयौँ, चाइना मल छ, चाइना मलको अगाडि CTC मल छ, त्यसपछि आएर हामी सिभिल मल छ, त्यसपछि आएर पहिला जतिको नभए पनि काठमाडौँ मल छ। भने तिनवटा मल नजिकमा छन् जसले त्यहाँबाट भेहिकलहरू राइट टर्निङ गर्छन्। अझ सिभिल मलबाट अगाडि काठमाडौँ मल गर्ने बेला त्यहाँ राइट टर्निङ रेस्ट्रिक्ट छ, त्यहाँ 1 वे मात्रै छ। तर सिभिल मल र CTC मल अथवा चाइना मलबाट चाहिँ के हुन्छ भने भेहिकल आउँछन् त्यहाँबाट राइट टर्निङ गर्छन्। राइट टर्निङ एउटा मात्र भेहिकलले राइट टर्निङ गर्न खोज्यो भने पहिला उसले लेफ्टबाट आएको भेहिकललाई पनि अब्स्ट्रक्ट गर्यो, त्यसपछि राइटबाट आउने भेहिकललाई पनि अब्स्ट्रक्ट गर्यो भने एउटा मात्र भेहिकलले पनि राइट टर्निङ गर्छ भने अब्स्ट्रक्सन हुन्छ। तर त्यस्ता एउटा मात्र त धेरै भेहिकल डेभलप गर्छन्, मान्छेहरूको मुखमा सिभिल मल त झुन्नै हुन्छ फिल्महरूको लागि। भने त्यो भएको हुनाले चाहिँ कुनै पनि सर्भिस दिनुभन्दा अगाडि त्यसले कति ट्राफिक जेनेरेट गर्छ, त्यो जेनेरेट भएको ट्राफिकले कसरी हाम्रो रोड नेटवर्कमा इम्प्याक्ट पार्छ, धेरै जाम गराउँछ भने त्यो ठाउँमा हामी दिनै पाउँदैनौँ एक्चुअलीमा भन्दा। त्यसरी ट्राफिक इम्प्याक्ट एसेसमेन्ट भनेर पनि केही इन्ट्रोड्युस गर्ने भनेर हाम्रो नेपालमा सुरु भए तापनि अहिलेसम्म चाहिँ त्यो छैन। तर नेक्स्ट केही वर्षहरूमा चाहिँ ट्राफिक इम्प्याक्ट एसेसमेन्टले पनि ठुलो मार्केट पाउन सक्छ। भने चाहिँ यो पार्टहरू पनि हामीले जेनेरेटेड ट्राफिक
भित्रमा पर्छ भने इन्ड्युस ट्राफिक अथवा जेनेरेट ट्राफिकमा त्यसले कति ट्रिप जेनेरेट गर्छ, त्यसलाई कसरी हामीले चाहिँ के गरिरहेको छ नि त त्यो ठाउँहरूमा मुभमेन्ट गर्छ भने कताबाट आउँछ कताबाट जान्छ, जसले गर्दा रोडमा इम्प्याक्ट पार्छ कि पार्दैन, थप्नु आफ्नो ठाउँबाट थप्ने कसरी थप्छ भने राइट टर्निङ भएर थप्छ कि अथवा क्रस थप्छ कि, त्यस्तो कुराहरू चाहिँ हामीले एकदमै हेर्नुपर्छ। त्यसलाई चाहिँ हामीले ट्राफिक इम्प्याक्ट एस्टिमेट गर्नुपर्छ भन्ने कुरा जोड्छौँ, जसमा चाहिँ हामीले त्यही इन्ड्युस ट्राफिकको कुराहरू अथवा वा अर्को फर्ममा भन जेनेरेटेड ट्राफिकको कुराहरू चाहिँ हामीले गर्छौँ भन्ने कुरा भयो। अब यो डिस्कसमा डिटेलमा म गएन, यो चाहिँ हामीले भनेको अलिकति गरेको मेथड फोरकास्टिङ गर्ने बेलामा P1+R⁴ भनेर यसरी युज गरेको थियो होला है, त्यो ट्राफिक फोरकास्टिङ सिबिआर गर्ने बेला सिमिलर तरिकाले गर्यो भने अहिलेको प्रेजेन्टलाई चाहिँ फ्युचरमा लग्नलाई डिफ्रेन्ट फर्मुलाहरूबाट गएर एकदमै सिम्पलवाला पार्टमा हामीले देखाएको मात्रै हो। त्यसपछि अर्कोमा चाहिँ 1+R⁴ -1 / R भन्नेवाला जुन भनेको थियौँ त्योवाला पनि गरेको थियौँ होला, अनि त्यसरी हामीले चाहिँ गऱ्यौँ। अनि त्यस्तै किसिमले हामीले यो यस्तो टाइपको हिसाब पनि पढेर आएको थियौँ भने चाहिँ यसले के गर्यो भन्दा अहिलेको फ्युचरलाई चाहिँ डिजाइन इयरमा अथवा 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष कति वर्षपछि गर्ने हो त, त्यो वर्षमा लाई सिम्पल 7.5 तरिकाले दियो भने यो एकदमै सिम्पल भयो भने ग्रोथ चाहिँ सधैँ कन्स्ट्यान्ट भइरहेको छ भन्ने तरिकाले हामीले सिम्पल तरिकाले गरेर हामीले गरेर आएको छौँ। यो हिसाब हामीले पढेरै आएको हिसाब भयो। त्यस्तै यो अरू हिसाबहरूमा देखायौँ, यस्तो हिसाबहरू हामीले यो च्याप्टरमा आउँदैन, तैपनि हामीले यसरी हिसाब गरेर आएको छौँ। यसमा देखाउन खोजेको पार्ट के भन्दा 10 वर्षसम्म 8% गर्ने बढ्ने भन्ने त नहोला, भने युनिफर्म ग्रोथ फ्याक्टर हुन्छ भन्ने जरुरी छैन, त्यसलाई चाहिँ अरू कुन कुन मेथडहरूले डिल गर्छ भन्ने कुरा हामी डिस्कस गर्छौँ भने यस्तो तरिकाले आयौँ हामी। र अब हामी नेक्स्टमा जाँदा सबैभन्दा सजिलो मेथड र ट्रान्सपोर्टेसनमा चाहिँ यो थ्योरिटिकल पोइन्ट अफ भ्यू भए पनि अब एकदमै सिम्पल तरिकाले गर्ने रियल लाइफमा युज डाइरेक्टली A to Z युज नहुने मेथड पनि यही नै हो। भने पहिलो पार्ट भनेको चाहिँ हामीलाई चाहिँ कसरी यो फोरकास्टिङको फन्डामेन्टल के हो भन्ने कुरा सिक्नु पर्यो। तसर्थ सबभन्दा फन्डामेन्टल भनेकै के हो भन्दा पास्ट ट्रेन्ड हो। पास्ट ट्रेन्ड एनालाइसिस भनेको मतलब 2010मा कस्तो थियो, 11, 12, 13, 14 देखि हुँदै अहिले 2020सम्म कुन अनुपातमा बढ्यो त, त्यसलाई चाहिँ हामीले के भन्दा पास्ट ट्रेन्डबाट कसरी बढ्यो त्यो हेरेर फोरकास्टिङ गर्छौँ भने चाहिँ फोरकास्टिङ बेस्ड अन पास्ट ट्रेन्ड अथवा ट्रेन्ड एनालाइसिस भयो। एउटा पार्ट हामी सम्झिनु पर्यो। र ट्रेन्ड एनालाइसिस गर्दा चाहिँ हामीले के पनि एउटा सँगसँगै लैजानु पर्यो भन्दा हामीले बेस्ट फिट कर्भ भनेर जुन हामीले पहिला पनि पढ्यौँ, दुईटा पोइन्टहरूलाई जोड्दा चाहिँ ठ्याक्कै सबै पोइन्टलाई जोड्दै नजाने कि बेस्ट फिट कर्भ पनि बनाउँछौँ भने चाहिँ यसरी हामीले चाहिँ ठ्याक्कै एक्ज्याक्टली पहिलाकै ट्रेन्ड मात्रै नहेरेर हामीले बेस्ट फिट कर्भहरूबाट पनि के गर्न सक्छौँ भन्दा सेम यही ट्रेन्ड एनालाइसिस गर्न सक्छौँ। भनेपछि सबैभन्दा सिम्पल मेथड हो, सबैभन्दा सस्तो मेथड हो, एकदमै इजी छ, तर योबाट आउने रिजल्ट चाहिँ मोस्ट एप्रोप्रिएट नहुन पनि सक्छ फर ट्रान्सपोर्टेसन। तर यसले सर्ट टर्मको लागि चाहिँ जस्तै मानव 1-2 वर्षको लागि हेर्ने हो भने त्यसले चाहिँ ठिकै दिब्ला, तर फेरि धेरै लामो समयसम्म हेर्ने भने त्यसमा ल्यान्ड डेभलपमेन्ट प्याटर्न चेन्ज हुन्छ, ट्रान्सपोर्टेसन नेटवर्कहरूको कुरा चेन्ज हुन्छ, तर लङ टर्महरूमा यो मेथड काम नलाग्न पनि सक्छ भन्ने सम्झिनु पर्यो। तर हामीले फोरकास्टिङ गर्ने बेला पास्ट ट्रेन्डबाट यस्तो आउँछ है आछ है भनेर पनि हामीले के गर्नुपर्छ देखाउनुपर्छ भन्ने कुरा भयो। अब त्यही कुराहरूलाई हामीले लेखिरहेको छौँ। पास्ट ट्रेन्डहरूमा चाहिँ लङको लागि हामी सकेसम्म फोरकास्ट गर्दैनौँ, एकदम स्टेबल छ, त्यो ग्रोथ मोरलेस कन्स्ट्यान्ट नै भइरहेर गएको छ भने त्यो बेलामा हामीले यो मेथडलाई युज गर्छौँ। र यसको एउटा फाइदा पार्ट के हो भन्दा मानव अहिलेसम्म यसरी आएको छ भने चाहिँ अब 10 वर्षपछि के भन्दा त्यही चार्टलाई अथवा त्यही ग्राफलाई चाहिँ हामीले एक्सटेन्ड गऱ्यौँ भने के पुग्छ भन्दा त्यो फ्युचरमा पुग्छौँ। भनेपछि हामीलाई योबाट प्रोजेक्सन गर्न पनि सजिलो छ गर्नलाई चाहिँ। भनेपछि अहिलेको पास्ट ट्रेन्डलाई हामीले फर्दर प्रोजेक्सन गर्दै फ्युचरमा लैजाने भयो भन्ने पार्ट भयो। र योमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने लास्टको पोइन्ट एक्चुअली हेरौँ, त्यो भनेको चाहिँ यो सधैँ लिनियर भन्ने दिमागमा राख्न भएन। पास्ट ट्रेन्ड भन्ने बित्तिकै सधैँ लिनियर हो भन्ने कुरा राख्न भएन। त्यो हामीले रिग्रेसन एनालाइसिस पढ्दा पनि भनेका थियौँ कि हामीले यो रिग्रेसन एनालाइसिसमा चाहिँ लिनियर मात्र पढ्छौँ, तर हामी रियल लाइफमा के गर्छौँ भन्दा लिनियर मात्रै होइन, एक्सपोनेन्सियल हुन्छ, लगायत्मिक हुन्छ, अथवा पोलिनोमियलको पनि डिग्री 2 हुन्छ 3 हुन्छ भन्ने पार्ट पनि हामीले भनेका थियौँ। अनि यसरी हामीले के बुझ्नु पर्यो भन्दा त्यो लिनियर फर्म मात्रै हुँदैन, नन लिनियर पनि हुन्छ है पास्ट ट्रेन्ड भन्ने सम्झिनु पर्यो। प्रायः जस्तो लिनियर भन्ने पार्ट गर्छन्, नन लिनियर पार्ट चाहिँ ट्रान्सपोर्टेसनको पोइन्ट अफ भ्यू चाहिँ इम्पोर्टेन्ट हुन्छ सम्झिनु पर्यो एउटा पार्ट। र अर्को पार्ट भनेको चाहिँ यो पास्ट ट्रेन्डको एनालाइसिस गर्ने बेलामा चाहिँ यो सबै जजमेन्टको कुरा हो। भने हामीले कसरी लिन्छौँ त, जस्तै पास्ट ट्रेन्ड गर्ने बेला कुनै एक वर्ष जस्तै अहिले यही वर्षमा भनौँ, यो वर्षमा के होला भन्दा हामी त कोभिडले गर्दा 4 महिना त इम्प्याक्टमा पऱ्यौँ,
4 महिना इम्प्याक्टमा परेको हुनाले के हुनसक्छ भन्दा यो वर्षमा चाहिँ अरू पास्ट ट्रेन्डको भन्दा यो वर्षको डाटा फरक होला। अनि यस्तो कहिले एक्सट्रिम भ्यालुहरू आए, एकदमै हाई भएको भ्यालु पनि हुनसक्छ, एकदमै लो भएको भ्यालु पनि हुनसक्छ। त्यस्तो बेलामा त्यो पास्ट ट्रेन्डको डाटाबाट त्यसलाई हटाउन पनि सक्छौँ हामीले। भने हाम्रो जजमेन्ट पनि युज हुन्छ। त्यो कुनै इन्जिनियरिङ फर्मुला हाल्ने गेट द एन्सरवाला होइन। यो जब हामी ट्राफिक फोरकास्टिङको कुरा गर्छौँ हाम्रो एक्सपर्टिज युज भएको हुनाले एकदमै ऱ्यापिड छ। जस्तै यो अरू वर्ष चाहिँ 14% 15%को दरले बढेको थियो, यो वर्ष 7%को दरले बढ्यो अरे भन्ने कुरा आयो भने यो भ्यालुलाई पनि हामीले डिस्कार्ड गर्न सक्छौँ। भने यसो त्यस्ता कुराहरू पनि हामीले के गर्नुपर्छ भन्दा विचार पुर्याउनुपर्छ भन्ने कुरा भयो। त्यहीलाई चार्टको टर्ममा देखाउँदा पहिलोमा के देखिन्छ भन्दा लिनियर हामीले देखाएको छौँ, बेस्ट फिट कप लिनियर देखायौँ। दोस्रोमा नन लिनियर देखायौँ। भनेपछि हाम्रो डाटाले कसलाई फिट गर्छ त भनेर हामीले के गर्नु पर्यो भन्दा त्यो बेलामा आर स्क्वायर भनेर हामीले अस्ति भन्यौँ, टिटेस भन्यो होला भने मोडल आर टिटेससम्म नगए पनि एटलिस्ट आर स्क्वायर भ्यालु हेर्नु पर्यो। लिनियरमा आर स्क्वायर भ्यालु कति आयो, नन लिनियरमा कति आयो, नन लिनियरमा पनि एक्सपोनेन्सियलमा कति आयो, लगायतमिकमा कति आयो, त्यसपछि आएर पोलिनोमियलमा कति आयो भन्ने कुरा हेर्नु पर्यो। भने जुनले धेरै आर स्क्वायर भ्यालु दिएछ त्योबाट अगाडि बढेको। अझ फर्दर डिटेल गर्ने भने त हामीले टी टेस्ट जेड टेस्टहरू धेरै टेस्ट छन्, तर एटलिस्ट हामीले आर स्क्वायर भ्यालुबाट पनि लिनियरतिर बेस्ट हुन्छ कि नन लिनियरतिर बेस्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले योबाट हेर्न सक्छौँ भन्ने कुरा जोड्यौँ। अब त्यस्तै त्यसलाई नै एउटा देखाएको भनेको अब अहिलेको भ्यालुलाई फ्युचरमा लग्ने भनेको चाहिँ अघि जुन हामीले 1+r⁴n गऱ्यौँ त्यो तरिकाले पनि गर्न सक्छौँ भन्ने कुरालाई सिम्पल भनेको त पाटो। तर रिकमेन्डेड हामी के गर्छौँ भन्दा सकेसम्म चाहिँ फर्मुला बेस भन्दा पनि यो जुन फर्मुला पनि सिम्पल प्रोजेक्सन 1+r⁴n गर्न भन्दा पनि रिग्रेसन एनालाइसिसबाट गरौँ भने चाहिँ हामी रिकमेन्ड गर्छौँ। रिग्रेसन एनालाइसिसबाट y ax + p लिनियर आयो भने अथवा y(e⁴x हुनसक्छ होला। त्यस्तो कस्तो हुन्छ त्यो फर्मुलाबाट चाहिँ प्रोजेक्सन गर्दा मच मोर रिलायबल डाटा आउँछ भन्ने कुरा हामी देख्छौँ। एकदमै सिम्पल पास्ट ट्रेन्डबाट त्यही प्रोजेक्सन गर्ने भने बेलामा 1+r⁴n जसरी पेमेन्टमा गरेको जस्तो चाहिँ मच मोर अलि लिटल लेस रिलायबल कम्पेयर टु हाम्रो रिग्रेसन एनालाइसिस भनेर सम्झिनु पर्यो। भने हामीले पढेर आएको छ त्यो गलत होइन, तर एट द सेम टाइम चाहिँ हामीले के भन्नुपर्छ भन्दा त्यसको डिटेल चाहिँ हामीले गर्नु पर्यो। ट्राफिक इन्जिनियरिङमा इलेक्ट्रिक पढिसकेपछि अलिकति फर्दर हामी सिम्पल प्रोजेक्सनबाट अलिकति डिफ्रेन्ट वेमा जानुपर्छ भन्ने कुरा भयो। त्यसकै कुराहरूमा हेर्दा चाहिँ हामीले त्यति मात्र हेर्नु मिल्दैन, अरू कुराहरू पनि हेर्नुपर्छ भन्ने सकेसम्म म अहिले यसको अन्तिममा चाहिँ हाम्रो एउटा सिम्पल एउटा इक्जाम्पल पनि दिन्छु। त्यसपछि अब अर्को लजिस्टिक अप सायद हामीले थाहा छ धेरैलाई होइन। लजिस्टिक अप भन्ने बित्तिकै नर्मली हामीले एसकप जस्तो यस्तो किसिमको किन भन्छौँ भन्दा हाम्रो भेहिकलको कुरा गर्छौँ, त्यसपछि आएर हामी केही समयपछि गभर्मेन्टको पोलिसीले गर्दा भेहिकललाई एकदमै बढ्यो काठमाडौँ भ्यालीमा, अब भेहिकललाई कम गराउनु पर्ने भन्न सक्छन् होला। अथवा पपुलेसन पनि कुनै ठाउँमा चाहिँ एकदमै कुनै पोइन्टमा चाहिँ एकदमै ऱ्यापिडली बढ्छ त्यसपछि लो बढ्छ। यसरी हाम्रो चाहिँ एस कर्भ जुन हामीले सेनिटरी अथवा वाटर सप्लाईमा पढेर आएका छौँ भने यस्तो किसिमको हुन्छ है। हामीले यो कुरालाई पनि ध्यान दिनु पर्यो। भनेपछि यस्ता कुरा सोसियो इकोनोमिक प्यारामिटरहरूको लागि भने सोसियो इकोनोमिकमा हाम्रो के पर्ने भयो भन्दा त्यही पपुलेसनको कुराहरू होला, इकोनोमिक डेभलपमेन्टको कुराहरू होला। यसमा चाहिँ पहिला चाहिँ बिस्तारै बढ्छ, एउटा कुनै पोइन्ट अफ टाइम पछि चाहिँ ऊ के हुन्छ भने ऱ्यापिडली राइज हुन्छ र फेरि स्याचुरेसन लेभलनिर पुगेपछि एकदमै स्लोली बढ्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो पार्टको लागि हामीले त्यस्तो प्यारामिटरहरूको लागि हामीले के गर्छौँ लजिस्टिक कर्भ मेथडहरू युज गर्छौँ। भने एस कर्भ मेथड युज गर्छौँ के को लागि भन्दा यो प्रायः चाहिँ सोसियो इकोनोमिक डाटाको लागि भने पपुलेसनको ग्रोथको लागि हेर्न सक्छौँ। त्यसपछि आएर मानव भेहिकलको ग्रोथ जुन अहिले हामी एकदमै भेहिकलको ऱ्यापिड ग्रोथमा छौँ त्यसको लागि हेर्न सक्छौँ। भने त्यस्ता कुराहरू हामीले पनि हेर्छौँ भन्ने सम्झिनु पर्यो। त्यसपछि आएर त्यो सँगसँगै हामीले के गर्छौँ यो एसकपमा फिट गर्नुभन्दा अगाडि पनि फेरि त्यही स्ट्याटिस्टिकल टुल चाहिँ जहिले पनि हामीले हेर्छौँ। भने स्ट्याटिस्टिक्स सबैभन्दा इम्पोर्टेन्ट टपिक हो। 4th सेमेस्टरमा हामीले पढेको पार्ट भनेको पनि हामी अरू अलिकति प्रिसाइज इन्जिनियरिङ सब्जेक्ट वाटर सप्लाईहरू पढ्नुभन्दा अगाडि स्ट्याटिस्टिकको नलेज हुनुपर्छ, ट्रान्सपोर्टेसन पढ्नुभन्दा नलेज हुनुपर्छ, हाइड्रो पावर पढ्नुभन्दा अगाडि नलेज हुनुपर्छ भनेर पनि हामीले के गरेको भन्दा त्यो स्ट्याटिस्टिक्सलाई हामीले 4th सेमेस्टरमा पढेको। भने त्यो एकदमै इम्पोर्टेन्ट सब्जेक्टको रूपमा हामीले लिनुपर्छ। किन भन्दा हरेक कुरालाई जस्टिफाई गर्ने केले भन्दा स्ट्याटिस्टिक्स यसो हेर्दा चाहिँ टुल हेर्दा मोडल रिलायबल आयो सर 90% जस्तो आएको छ, तसर्थ हामीले यो मोडललाई ठिक छ भन्न सक्यौँ। अब तिमीले गर्यौ सबै डाटाबाट एकदमै राम्रो ल्याएको थियौ भन्यौ, तर अल्टिमेटली आर स्क्वायर भ्यालु चाहिँ जम्मा 20% आयो भने त तिम्रो मोडललाई चाहिँ अर्को मान्छे हट यो मोडल काम छैन भनिहाल्छन्। हामीले के बुझ्नु पर्यो भन्दा लजिस्टिक कर्भ मेथडमा अथवा कुनै मेथडमा पनि हामीले स्ट्याटिस्टिक
टुल चाहिँ हामीले जुन पनि युज गर्नुपर्छ, कुन युज गर्ने भन्ने हाम्रो पार्टको कुरा भयो होला, तर स्ट्याटिस्टिकल टुल युज गर्नुपर्छ भन्ने कुरा भयो। त्यस्तै अघिको कुराहरूमा हेर्दा चाहिँ हामीले भनेको जस्तो सोसियो इकोनोमिक पपुलेसनको कुराहरूको लागि होला, भेहिकलको कुराहरूको लागि चाहिँ हामीले के गर्छौँ भन्दा यही लजिस्टिक हब अथवा एसकब मेथड चाहिँ युज गर्छौँ भन्ने कुरा जोड्यौँ। त्यसपछि अर्को पार्ट भनेको चाहिँ अब ट्राभल डिमान्ड फङ्सन भन्ने हुन्छ। नामैले भनेको छ ट्राभलको डिमान्ड फङ्सन, र एकदमै कम्प्लिकेटेड छ। अहिले चाहिँ हामी एकदम सिम्पल मात्रै डिस्कस गर्छौँ। यो चाहिँ हामी एउटा इलेक्टिभ जस्तो टाइपको पनि हुन आउँछ भने ट्राभल डिमान्ड फङ्सन भनेपछि हामी नर्मली के गर्छौँ भन्दा हामी एज अ कन्ज्युमर सोध्छौँ। तिमी एउटा पसलमा सामान किन्न गयो, सामान किन्न गयो बेलामा चाहिँ तिमीसँग 3टा सामान होला। तिम्रो एउटा कहिले कहिले तिमीसँग एउटा बजेट हुन्छ भने तिमी चाहिँ 1000 रुपियाँ लिएर सामान किन्न गयो, तिमी त्यसमा चाहिँ खाजाका सामानहरू ल्याउने, घरमा बस्दा खाना पकाउन झ्याउ लायो भने अथवा दिउँसो नास्ता खान झ्याउ लायो भने चाहिँ म खाजा खाने आइटमहरू लिएर आउँछु, पकाउन पनि नपर्ने टाइपको ड्राई फ्रुटहरू यताउति लिएर आउँछु भनेर गयो होला। त्यो बेला तिमीसँग के हुनसक्छ भन्दा कहिले कहिले बजेटरी कन्स्टेन्ट हुन्छ भने 1000 रुपियाँ ल्याएर 1000 रुपियाँले सामान ल्याउने हो। अर्को कुरा भनेको बजेटरी कन्स्टेन्ट नहुँदा पनि तिमी कुनै सामानबाट सेटिस्फाई हुन्छौ भने कुनैबाट हुँदैनौ, जसलाई हामीले प्रिभियस डेहरूमा चाहिँ युटिलिटी भन्ने कुरा पनि दिएथ्यौँ। जसबाट बढी सेटिस्फ्याक्सन हुन्छ त्यो पो सामान तिमीले किन्छौ भने यसरी यो कन्ज्युमरको बिहेभियर भनेको हाम्रो बिहेभियर हो। यो ट्रान्सपोर्टेसन मात्रै सम्झिन भएन कि ओभरअल कन्ज्युमरको बिहेभियर भनेको पनि उसले जुन गुड्सबाट बढी सेटिस्फाई छ, तिमी सधैँ डाबर लालको टुथपेस्ट युज गर्छौ भने चाहिँ त्यहीबाट सेटिस्फाई भएछ त्यही किन्छौ। तर त्यो अलिक गतिलो लागेन भने अब तिमीले पेप्सोडेन्टमा जान्छौ होला, पेप्सोडेन्ट पनि मन परेन भने कोलगेटमा जान्छौ होला भने तिमी सेटिस्फाई भएन भने त्यो सामान चेन्ज गरेका छौ। त्यो सामान भनेको अहिलेकोलाई हामी मोड हो पनि भन्न सक्छौँ। भने तिमीलाई सुरुमा बस चढ्ने बेलामा तिमीलाई के लाग्यो भन्दा एकदमै जामदेखि लिएर सबै सेटिस्फाई भएनौ, तिमी त्यो बसबाट चाहिँ मोटरसाइकलमा आयो, मोटरसाइकलमा पनि धुवा धुलो बढी हुन लाग्यो, जाडो महिनामा चिसो हुन लाग्यो भने तिमी कारतिर जान्छौ होला। भने यसरी तिमी जति जेबाट सेटिस्फाई, तर एट द सेम टाइम त्यहाँ बजेट हेर्छौ। भने आफ्नो उसले धान्न मिल्ने छ कि नै, औकातले धान्न मिल्ने छ कि नै, बाइक किन्ने तर ऋण काटेर किन्ने भने त हामी होइन बाइक चढ्दैन म भन्न सक्ने पनि हुनसक्छ होला। भने तिमीले बजेटलाई पनि हेर्छौ। भने बजेटमा तिमीले के हेऱ्यौ भन्दा होइन घरमा म भर्खर इन्जिनियरिङ पढ्दैछु, घरमा चाहिँ अब बुवा आमालाई गाह्रो हुन्छ भन्यो भने तिमीले बसलाई केही समयसम्म चाहिँ तिमी बसबाट एडजस्ट गर्छौ। त्यसपछि तिमी केमा आयो भन्दा बसबाट अलिकति माथि उठेर होइन अब चाहिँ अलिअलि पैसा कमाउन पनि लाग्यो, अब घरबाट नभने पनि मैले त्यो महिनाको कमाउँदै महिनाको त्यो किस्ता तिर्नलाई पैसा पुग्छ जस्तो लाग्छ मलाई भन्ने जस्तो लाग्यो भने तिमी बाइकतिर जान्छौ होला। अब ठिकै छ, अब 10-15 भयो, अलिअलि ब्याङ्कमा खातामा अलिअलि पैसा पनि छ, ठिकै छ नि त। अब डाउन पेमेन्ट गरेर पनि एउटा कार किन्नु पर्यो भन्ने भयो भने तिमी कार किन्छौ होला। भने त्यो कुरा योमा पनि लागु भयो भने ट्रान्सपोर्टेसनको कुरा गर्दा पनि हामीले इक्जाम्पल पनि ट्रान्सपोर्टेसनकै दियौ। योमा के छ भन्दा बजेटको कन्स्टेन्टको हिसाबले पनि तिमीले चाहिँ चोइस गरेका छौ भनेको कुन सामान किन्ने, कुन के गर्ने भन्ने कुरा हामीले चाहिँ चोइस गर्छ। यसलाई चाहिँ ट्राभल डिमान्ड फङ्सनभित्रको कन्ज्युमर बिहेभियर भन्छौँ। र हाम्रो अब्जेक्टिभ भनेकै के हो भन्दा यो भनेको युटिलिटी भयो भनेको X1 X2 X3 X4 गर्दै XN भनेर त्यो रुट पनि हुनसक्छ ट्रान्सपोर्टेसन पोइन्ट अफ भ्यू। त्यो चाहिँ हाम्रो चाहिँ मोड पनि हुनसक्छ भनेपछि त्यो ठाउँ पनि हुनसक्छ। त्यो ठाउँमा जाँदा चाहिँ एउटा कुनै ठाउँमा गयो त्यो ठाउँ खतमै लाग्यो भने अर्को ठाउँमा जान्छ होला, त्यो ठाउँ जान्न होला। त्यो ठाउँ चेन्ज भयो भने डिस्ट्रिब्युसनको पार्ट चेन्ज भयो, अनि मोड चेन्ज भयो भने अथवा मिन चेन्ज भयो भने मोडल स्पिडको चेन्ज भयो, रुटहरू चेन्ज भयो भने ट्राफिक असाइनमेन्टको चेन्ज भयो भने यसरी तिमीले सकेसम्म चाहिँ आफ्नोलाई युटिलिटीलाई अथवा डिग्री अफ सेटिस्फ्याक्सनलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्छौ त्यो एउटा पार्ट। तर त्यो गर्ने बेला तिमीले केसँग हेर्छौ भन्दा इन्कम अथवा बजेटरी कन्स्टेन्टलाई चाहिँ एकदमै मेजर प्यारामिटर बनाउँछौ। भने इन्कम अथवा पैसा लिएर अघि भाटपेटेनीमा अथवा कतैमा गएको जस्तो 1000 रुपियाँमा तिमीले के सामान पाउन सक्छौ त्यो मात्रै किनेर जान्छौ। भने चाहिँ आफू त्योभन्दा बढी आउँदैन भन्ने कुरालाई चाहिँ डिमान्ड फङ्सनमा हामीले जोडेको। त्यही ट्रान्सपोर्टेसनमा पनि सिमिलर वेमा चाहिँ जुन हामीले इक्जाम्पलहरू दियौँ त्यही इक्जाम्पलहरू भयो। भने चाहिँ यस्तो किसिमले एउटा चार्ट हेरौँ भने चाहिँ हाम्रो काम के हुने रहेछ भन्दा सकेसम्म चाहिँ युटिलिटीलाई म्याक्सिमाइजेसन गर्ने भन्ने पार्ट हुन्छ। भने चाहिँ हामीले के हुन्छ बजेटरी कन्स्टेन्टको लाइन भयो यो भने चाहिँ बजेटको एउटा लाइन छ भने बजेटको लाइनको चाहिँ हामीले के गर्ने भन्दा जुन पोइन्टमा टच हुन्छ जेड पोइन्टले के गर्ने कन्ज्युम्सन अफ गुड्स फर युटिलिटी भने चाहिँ जेड पोइन्टमा हामीले गऱ्यौँ भने क्यु भयो, यता Q1 भयो भने चाहिँ हामीले के जेड पोइन्टमा गर्दा चाहिँ के भयो Q2 वटा गुड्स ल्याऊ अथवा गुड्स भनेको Q2 वटा मोड मिन रुट जे पनि हुन सक्यो। भने जेड भ्यालु हाम्रो बजेटरी कन्स्टेन्टको लाइन हेर्दा जेड पोइन्टमा ल्याऊ भने चाहिँ सबै म्याक्सिमाइज भयो। भने यसरी हामीले कहाँ टेन्जेन्टमा मिट भएछ यसरी हामीले डिमान्ड फङ्सनहरूको बेसिक कुरा गर्छौँ। त्यही ट्रान्सपोर्टेसनको कन्टेक्स्टमा आउँछ भने प्राइस डिमान्ड फङ्सन
केमा भन्दा प्राइस अफ गुड्स भनेको मोडहरू मिन्सहरूको प्राइसहरूमा भयो। सोसियो इकोनोमिक भेक्टर भने हाम्रो इकोनोमिक लेभल, हाम्रो सोसियो इकोनोमिक स्टाटसहरू भयो। र ए भने एक्टिभिटी सिस्टम भने ट्रिपको क्यारेक्टरिस्टिक, वर्क बेस्ड ट्रिप हो कि कस्तो हो। त्यसपछि आएर हाम्रो चाहिँ टाइम, बेलुकाको समयको ट्रिप हो कि भने सबै ट्रिपको क्यारेक्टरिस्टिक्सको कुरा, सोसियो इकोनोमिक प्यारामिटरको कुरा, गुड्सहरू भनेको मोडहरू सबैको गुड्सहरूको कुराबाट बल्ल हामीले के गर्छ भन्दा डिमान्ड, त्यो कन्ज्युम गर्ने कि नगर्ने भन्ने चाहिँ हामीले डिसिजन लिन्छौँ। भने चाहिँ यसरी प्रोजेक्सन गर्ने बेला यस्तो कुराहरू पनि टु सम एक्सटेन्ट दिमागमा राख्नुपर्छ भन्ने कुरा भयो। र ट्रान्सपोर्टेसन कस्ट कुरामा आउँदा चाहिँ हामीले पहिला पनि डिस्कस गरेका छौँ। प्राइस अफ गुड्स भनेको चाहिँ कस्ट अफ ट्रिप हो, भने ट्रिपको कस्ट कति लाग्छ भन्ने कुरा, जसमा अस्ति भनेको जस्तो ट्राभल टाइम, त्योमा चाहिँ कुर्नुपर्ने टाइम, त्यसपछि जाममा पर्नुपर्ने टाइम, हिँडेर चाहिँ एउटा ठाउँबाट अर्को ट्रान्सफर गर्ने टाइम, सबै टाइमहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दा जनरलाइज कस्टको टर्ममा लग्छौँ। भने त्यो कस्टबाट जुनबाट हामी सेटिस्फाई हुन्छौँ त्यो मोडलाई हामीले लिन्छौँ भन्ने कुरा चाहिँ हामीले यसमा जोडेको हो। त्यही ट्रान्सपोर्टेसनको लागि चाहिँ अघि सोसियो इकोनोमिक प्यारामिटर, एक्टिभिटी सँगसँगै लेभल अफ सर्भिसको पनि कुरा आयो। लेभल अफ सर्भिस भनेको त्यो बाटोमा जाँदा चाहिँ हामी कतिको सेटिस्फाई छौँ त, भने चाहिँ ABCDEF भन्ने थियो होला। भने त्यो प्यारामिटरहरू हेरेर पनि हामीले के गर्छ भन्दा डिमान्ड फङ्सनमा कन्ज्युमर बिहेभियरलाई जोडेका छौँ, त्यो एउटा पार्ट। र यो चाहिँ हाम्रो लागि मेजर अन्तिम पार्ट यो, र एकदमै ध्यान दिनुपर्ने पार्ट भनेको यो एकदमै बढी युज हुन्छ ट्राफिक फोरकास्टिङमा। यसको डिटेल हामी एकदमै कम्प्लिकेटेड छ, त्यो पार्टमा नगए पनि एउटा सिम्पल इक्जाम्पलबाट हामी डिस्कस गर्छौँ। इलास्टिसिटी, अनि इलास्टिसिटी पनि कति तन्किने भन्ने पार्ट हो। भने इलास्टिसिटी मोडल भनेको एउटा अर्को मोडल हो जुन चाहिँ प्रोजेक्सनमा, ट्राफिक प्रोजेक्सनमा एटलिस्ट चाहिँ युज हुन्छ। र यो पार्ट चाहिँ धेरैले गरेका हुँदैनन्, उनीहरूले पास्ट ट्रेन्डबाट मात्रै प्रोजेक्सन गर्छन्। भने इलास्टिसिटी कति तन्किन्छ भन्ने कुरा हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट प्यारामिटर भयो, त्यो चाहिँ सम्झिनु पर्यो है। अब रिग्रेसनमा के भयो भन्दा पोलिसी भेरिएबलहरू चाहिँ इन्क्लुड गर्न त्यति सजिलो तरिकाले सकिएन। भने चाहिँ अब हामीले हेर्दा चाहिँ अब मानौ अहिलेको अवस्थामा तिमीसँग बाइक छ, सबै छ, तिमीहरूको 18जना साथीहरूसँगै बाइक छ, तर गभर्मेन्टको पोलिसी के ल्यायो भने अड र इभन ल्यायो अरे। अड र इभन भयो भने त तिमीले त बाइक त चाहेर पनि अनि इभनवालाले त युज गर्न पाउँदैन अड भएको दिन। भनेपछि त्यस्तो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ इलास्टिसिटी मोडलले ल्यायो। भने अर्को कुरा भेहिकल ग्रोथहरू, अहिले जुन किसिमको भेहिकल ग्रोथ भइरहेको छन्, भेहिकल ग्रोथ सँगसँगै चाहिँ ट्रिप पनि बढ्छ। भने त्यो भेहिकल ग्रोथसँगको ट्रिपको रिलेसनसिप के छ त भने इलास्टिसिटी मोडलबाट पनि हेर्न सक्छौँ हामीले। अर्को कुरा पेट्रोल कन्जम्सनहरू, पेट्रोल कन्जम्सन कुन अनुपातमा बढेछ, लास्ट 10 वर्षमा कुन अनुपातमा भेहिकल बढेछ, र त्यसपछि आएर हाम्रो चाहिँ अनि ट्रिप कुन अनुपातमा बढेछ, त्यो कुरालाई कोरिलेट गऱ्यो भने झन् अझ डिटेलमा जान सक्छौँ होला। भने इलास्टिसिटी मोडलले के गर्छ भन्दा डिफ्रेन्ट पोलिसी इन्टरभेन्सनहरू, भने चाहिँ डिफ्रेन्ट हाम्रोले सरकारले कोही नीति ल्यायो भने त्यसले कस्तो इम्प्याक्ट गर्छ त भन्ने कुरा चाहिँ हामीले इलास्टिसिटी मोडलमा हेर्न सक्छौँ। इलास्टिसिटी मोडल भनेको के भन्दा एकदमै राम्रो तरिकाले हामीले के गर्छौँ भन्दा ट्राफिकलाई प्रोजेक्सन गर्नलाई, फोरकास्टिङ गर्नलाई, अथवा कस्तो सिनारियो हुन्छ त्यो हेर्नको लागि चाहिँ एकदम वाइडली युज गर्ने मोडल हो, सम्झिनु पर्यो। र ट्रान्सपोर्टेसनको ट्राफिक फोरकास्टिङमा यसको झन् ठुलो रोल छ भनेर चाहिँ हामीले सम्झिनु पर्यो, एउटा पार्ट। अर्को पार्ट भनेपछि योमा के हेरिन्छ भने मार्जिनल चेन्ज, भनेपछि 1 युनिट चेन्ज हुँदा, तिमीले भन 1 युनिट चेन्ज हुँदा तिम्रो चाहिँ इम्प्याक्ट कस्तो पर्छ त भनेको 1 युनिट चाहिँ डिमान्ड अथवा 1 युनिट चाहिँ इनपुट चेन्ज हुँदा आउटपुटमा कस्तो इम्प्याक्ट पर्छ त भन्ने कुराहरू चाहिँ हामीले इलास्टिसिटी मोडलहरूमा हेर्छौँ। भनेपछि यसले सेन्सिटिभिटी दिने रहेछ। भनेपछि अब अलिअलि बढ्यो भने जुन सेन्सिटिभिटी एनालाइसिस भनेर इकोनोमिक्समा पनि पढेर आएका छौँ, त्यो पार्टलाई चाहिँ यसले के गर्छ भन्दा फर्दर जस्टिफाई गर्छ भन्ने कुरा चाहिँ यसमा जोडेको छ। अब यसको एउटा फर्म भनेपछि तलको एउटा पार्टमा जाउँ, तलबाट हामी सुरु गरौँ। पहिलो पार्टमा चाहिँ हामीले कता कता चाहिँ इलास्टिसिटी चाहिँ हामीले अनि कता सुनेका छौँ, कहाँ सुनेका छौँ भन्दा फिजिक्स पढ्ने बेलामा स्टेट बाई स्ट्रेन भनेर सुनेका छौँ है। भनेपछि इलास्टिसिटीमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा डेल्टा वाइ बाई डेल्टा एक्सको छ है। एकछिन है त, एक मिनट है, म आइहाल्छु।
ल इलास्टिसिटी एकचोटि इलास्टिसिटी कसैले बुझाउन सक्छ कुनैमा केही यसो सम्झेर पहिला फिजिक्समा पढेको कसैले त्यही हो कुनै पनि एउटा अब अब्जेक्टले कम्प्रेस अथवा त्यो स्ट्रेच भइसकेपछि आफ्नो ओरिजिनल सेपमा आउन सक्ने एबिलिटी भनौँ न है कम्प्रेस भनेपछि त्यहाँ हाम्रो स्ट्रेस P/A डिभाइडेड बाई डेल्टा L/L भन्ने टाइपको थियो होला है कता कता फिजिक्समा भनेपछि सिम्पल स्ट्रेस र स्ट्रेनको कुरा गर्थ्यो भने चाहिँ स्ट्रेस भनेपछि हामीले चाहिँ फोर्स पर युनिट एरिया भनेको थियौँ होला स्ट्रेन भनेको चाहिँ अब डिफ्लेक्सन डिभाइड बाई लेन्थ भनेर हेरेको थियौँ भने चाहिँ त्यहाँबाट पनि के जनाउन मात्र लिन खोजेको भन्दा माथि दुईटा प्यारामिटरहरू हेरेको थियौँ भने चाहिँ स्ट्रेस र स्ट्रेन हेरे जस्तै गरेर योमा पनि दुईटा प्यारामिटर हेरिन्छ भने चाहिँ एउटा प्यारामिटर भनेको चाहिँ हाम्रो के हो भन्दा आउटपुट हो एउटा प्यारामिटर भनेको इनपुट हो भने चाहिँ इलास्टिसिटीलाई कति डिफाइन गरेको छ भन्दा केले डिफाइन गरेको छ भन्दा दुईटा प्यारामिटर अहिलेलाई चाहिँ क्वान्टिटी डिमान्डेड भनेर लेख्यो होला आफ्नो ठाउँमा होला तर त्यो सिम्पल के बुझ भन्दा एउटा इनपुट प्यारामिटर अथवा इनपुट प्यारामिटरमा यसरी चेन ल्याउँदा भने चाहिँ कसरी भन्ने कुरा हामी अहिले एकछिनमा फेरि डिस्कस गरौँला इनपुट प्यारामिटरमा चाहिँ केही चेन ल्यायो भने आउटपुट प्यारामिटर कस्तो असर पर्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ भने इलास्टिसिटीको यो एकदमै इम्पोर्टेन्ट पार्ट हो र तिमी इकोनोमिक्स पढ अथवा अरू पार्ट पढ त्यसको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने पार्ट भनेकै इलास्टिसिटी भन्ने पार्ट हो र अब एक दुईवटा इक्जाम्पल दिन्छु म ट्रान्सपोर्टेसन बाहेक जस्तै नुनको भ्यालु अहिले चाहिँ पहिला 10 रुपियाँ थियो होला अहिले हुँदै 23-25 रुपियाँ हुँदै आला त नुनको भ्यालु 50 रुपियाँ पुऱ्यायो भने पनि मान्छेले के गर्ला नुन प्रयोग गर्ला कि नगर्ला पक्कै पनि गर्छ किन भन्दा नुन त उसलाई सधैँ चाहिने चिज हो भनेपछि नुनको कन्टेक्समा के होला भन्दा उसको त्यो एकदमै सधैँ अपरिहार्य चिज भएको हुनाले सरकारले अब त्यो आन्दोलन गर्लान् केही समय आफ्नो ठाउँमा होला तर 25 रुपियाँबाट एकैचोटि सरकारले 50 रुपियाँ पुऱ्यायो अरे नुनलाई भने पनि त्यसको कन्जम्सनमा चाहिँ केही असर पर्दैन त्यो एउटा टाइपको गुड्स भयो अर्को टाइपको गुड्स भनेपछि जस्तै अहिलेको केसमा बिहा छैन अरे सुन किन्ने सोचिरहेको थियो पहिला 55,000 थियो होला तोला अहिले 90,000 भयो अथवा 1 लाख रुपियाँ तोला पर्यो अरे त्यो पर्ने बेलामा त तिमी के गर्छौ भन्दा एकदमै बढी छ अब चाहिँ अहिले किन्दैन भोलिपछि घटेपछि किन्नु पर्ला भन्छौ भने चाहिँ दुईटा टाइपमा भयो नुनमा के देख्यो भन्दा इलास्टिसिटी अथवा जति पैसा बढाए पनि त्यो डिमान्डमा चाहिँ त्यस्तो कम्प्रेस हुने देखेनौ घट्ने देखेनौ भने सुनको केसमा के होला भन्दा डिमान्डमा चाहिँ घटेको पाइयो किन भन्दा मान्छेले होइन यो कम्पल्सन होइन मेरो लागि म पछि किन्छु घट्यो भने भन्नु अथवा किन्नेवालामा कन्ज्युम्सन गर्ने गुड्सको भ्यालुमा पनि पहिला कन्ज्युम गर्थ्यो अलि धेरै गर्थ्यो भने अब थोरै गर्छ होला भनेपछि यसरी यो दुईटा टाइपलाई मात्रै भने त्यो बाहेक अरू पनि हुन सक्छन् तर एउटा भनेको एकदमै केहीमा इलास्टिसिटी भनेको मतलब एउटा डिमान्डमा केही फरकै नपर्ने इनपुट प्यारामिटर र पोलिसी इन्टरभेन्सन जेसुकै गरे पनि नपर्ने पार्ट र त्यसपछिको अर्को पार्ट भनेको चाहिँ हाम्रो लागि के भन्दा इम्प्याक्ट पर्ने पार्ट र अब यो ट्रान्सपोर्टेसनमा जोड्छौँ भने के हुनसक्छ भन्दा कोही मान्छेको लागि यो फेरि मान्छेमा पनि डिपेन्ड हुन्छ कोही मान्छेलाई चाहिँ तेलको भाउ 1-2 रुपियाँ 2-4 रुपियाँ 4-5 रुपियाँ जति बढाए पनि म बाइकै युज गर्ने भन्ने होलान् अब तर त्यही कन्टेक्समा चाहिँ के हुनसक्छ भन्दा 81 जुन अहिले 107 109 रुपियाँ भएको तेललाई चाहिँ एकैचोटि 200 रुपियाँ पुऱ्याइदियो भने त केही मान्छेहरू घट्न सक्छन् होला भने कति लिमिटसम्म फेरि के हुन्छ भन्दा पहिला 5-7 रुपियाँसम्म मान्छेको ए होइन ल ठिकै छ भन्ने कुरा होला तर एकदमै 180 रुपियाँ 90 रुपियाँ बढायो भने त त्यो मान्छेको लिमिट एक्सिड गर्ला भने इलास्टिसिटी अघि भनेको छ नुन र सुन जस्तै पनि एउटा लिमिटसम्म त होइन ल ठिक छ के जति बढाए पनि म चल्छु भन्ने हुन्छ भने त्यो लिमिटभन्दा माथि गएपछि के हुनसक्छ भन्दा हाम्रो चाहिँ त्यो होइन अब युज गर्नुहुन्न भन्ने टाइपको जान सक्छ भने यसलाई जनरलाइज गर्न खोजेको पार्ट भनेको इलास्टिसिटी पनि डिफ्रेन्ट गुड्सको डिफ्रेन्ट टाइपको हुन्छ कुनैमा चाहिँ हाइली इलास्टिक हुन्छ भने चाहिँ हाई तन्किन्छ भने कुनैमा चाहिँ होइन जेसुकै भए पनि त्यो डिमान्ड त्यति केही घट्दै घट्दैन भनेको नन इलास्टिक पनि हुन्छ भने यसरी हामीले हाइली इलास्टिक र नन इलास्टिकको पार्टहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा भयो है यो हेरौँ अब यसलाई तिमीमा अहिले सुरुमा अब हामी दुईटा टर्म आउँ डाइरेक्ट इलास्टिसिटी मोडल र क्रस इलास्टिसिटी मोडल यो भनेको कस्तो भन्दा सबभन्दा पहिलो पार्ट बुझ जस्तै बाइकमा तिमीले बाइकको तेलको भाउ बढायो भने बाइकको ट्रिप घट्छ होला भने जुन एउटामा गरे
कुनै एउटामा पोलिसी ल्यायो, बाइकमा पोलिसी ल्याएर बाइकमा इम्प्याक्ट के हुन्छ भन्ने कुरा हेर्छौँ भने त्यसलाई हामीले डाइरेक्ट इलास्टिसिटी मोडल भन्छौँ। भने जुन मोडलमा हामीले चाहिँ इम्प्लाइ गरेको, जस्तै बाइकको इम्प्याक्ट, बाइकको तेलको भ्यालु बढायौँ, तेलको भ्यालु बढाएपछि बाइकको सेयर घट्छ भन्ने हामीले एनालाइसिस गर्न खोजेको भने त्यसलाई चाहिँ डाइरेक्ट भन्यौँ। तर बाइकको तेलमा 200 रुपियाँ पुऱ्यायो भने पब्लिक ट्रान्सपोर्टेसन कतिले बढ्छ भन्ने कुरा हेर्न खोजेछौँ भने क्रस। भने दुईटा टर्म एकदमै ध्यान देऊ। एउटा अघि भनेको इलास्टिक र नन इलास्टिक, एउटा जति इनपुट बढे पनि अथवा सरकारले जे पोलिसी ल्याए पनि त्यसको डिमान्ड जस्ता जस्तै रहनेवाला एउटा। अर्को भनेको चाहिँ सरकारले धेरै प्राइस बढायो भने चाहिँ त्यसको डिमान्ड घट्नेवाला पार्ट एउटा इलास्टिक र नन इलास्टिक भन्ने पार्ट भयो भने अर्को भनेको चाहिँ एउटा डाइरेक्ट त्यसमै इम्प्याक्ट पार्ने। जस्तै अब के गर्यो भने तिमीले चाहिँ साना साना भेहिकलहरूलाई चाहिँ हटाउने पोलिसी ल्याऊ भने टेम्पोमा चाहिँ चार्ज बढी राखिदियो अरे। टेम्पोमा चार्ज बढी राखेपछि त्यो टेम्पोको चार्जले गर्दा चाहिँ मान्छे माइक्रोमा अथवा बसमा चढ्छ होला, त्यो हेर्छौँ भने क्रस इलास्टिसिटी। एउटामा गरेको पोलिसी इन्टरभेन्सनले अर्कोमा कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा हेर्छौँ भने क्रस इलास्टिसिटी। र डाइरेक्ट भनेको त्यहीमा गरेको पोलिसी इन्टरभेन्सनले त्योमा कस्तो असर पर्छ हेर्छौँ भने त्यो चाहिँ डाइरेक्ट इलास्टिसिटी। यसरी हामीले दुईटा टाइपको मोडलहरूको बारेमा सिम्पल ब्याकग्राउन्ड मात्र दिन खोजेको। एउटा पार्ट अघि भनेको यो सँगसँगै अघि एउटा इलास्टिक र नन इलास्टिकको कुरा बुझाउन खोजेको हो भने अर्को भनेको यस्ता डाइरेक्ट इलास्टिसिटी र अनि क्रस इलास्टिसिटी मोडल पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले सिम्पल बुझाउन मात्र खोजेको। त्यहीबाट फर्मुला के हुन्छ भन्दा यदि हामीले इलास्टिसिटी पत्ता लगाछौँ भने इलास्टिसिटी पत्ता लगाउन फेरि एउटा कम्प्लिकेटेड हुन्न आउँछ। त्यो कसरी गर्ने भन्ने कुरा फेरि एउटा इक्जाम्पलबाट मात्र देखाउँला। अहिले इलास्टिसिटी थाहा छ भने तिमीले के भन्दा YT-1 भनेको पहिला कति थियो, त्योमा अहिले कति, यो फ्याक्टरबाट चाहिँ कति भ्यालु पुग्छ भन्ने यसरी हामीले निकाल्न सक्छौँ। यदि यो एउटा मात्र भएको केसमा, एउटा भन्दा बढी भएको केसमा के भयो भने त्यही YT-1 प्लस अरू सबै फ्याक्टरहरूबाट के गर्न सक्छौ भन्दा यसरी तिमीले चाहिँ के गर्न सक्छौ भन्दा के इम्प्याक्ट पर्छ भन्ने कुरा एनालाइज गर्न सक्छौ। यसको एउटा फाइदा के भन्दा तिमीले पोलिसीको कुरा पनि गर्यौ। जस्तै कार पार्किङको चार्जहरू बढाउनाले, जस्तै अहिले आएर चाहिँ हामी के भनिरहेको छौँ भन्दा होइन अब 20, 40, 60 गर्न हुन्न पार्किङको चार्ज, त्यसलाई चाहिँ 20, 100, 300, 500, 1000 गर्नुपर्छ भनिरहेको छ। त्यस्तो इम्प्याक्ट गर्यो भने मान्छेले त कार लिएर जान्न होला, त्यस्तो कुराहरू हेर्नु पर्यो। त्यसपछि आएर हामी चाहिँ के गर्न सक्छौँ भन्दा बस र मिनी माइक्रो बसबाट चाहिँ बसमा सिफ्ट गर्न खोजिरहेछौँ भने चाहिँ बसको सर्भिस राम्रो गर्ने, अथवा प्राइभेट भेहिकलहरूलाई बसमा सिफ्ट गर्न खोजिरहेछौँ अथवा मेट्रोमा सिफ्ट गर्न लागेको छौँ भने त्यसको फ्रिक्वेन्सी राम्रो गर्ने, जाम नहुने बनाउने। त्यस्ता गर्दा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरालाई चाहिँ हामीले इलास्टिसिटी मोडलहरूबाट बेसिकली लिन्छौँ भन्ने कुरा भयो। त्यसकै कुराहरू भयो। डाइरेक्टको अघि भनेको जस्तो त्यसकै इम्प्याक्ट त्योमा हेर्ने कुराहरू चाहिँ हामीले के गर्यो भने डाइरेक्ट भयो भने क्रस भनेको एउटामा परेको इम्प्याक्ट भनेको पेट्रोलको कस्ट बढायौँ अथवा पार्किङको चार्ज बढायौँ भने चाहिँ हामीले चाहिँ अनि पब्लिक ट्रान्सपोर्टेसन युज कति बढ्छ भने एउटामा इन्टरभेन्सन गर्दा अर्कोमा कस्तो इम्प्याक्ट हुन्छ हेऱ्यौँ भने क्रस इलास्टिसिटी, त्योमा बढाउँदा त्यहीमा कस्तो इम्प्याक्ट हेर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा अनि डाइरेक्ट इलास्टिसिटी भन्ने सम्झिनु पर्यो। भने इलास्टिसिटीको सिम्पल टाइपहरू, यसको एउटा चाहिँ मैले एउटा रियल एउटा इक्जाम्पलै देखाउँला। त्यसपछि त्यो इलास्टिसिटी मोडलहरूलाई चाहिँ हामीले सिम्पल त्यही अघि पर्फेक्टली इलास्टिक र अघि नन इलास्टिकवाला पार्टलाई हामीले भन्न खोजेको। त्यसपछि डिमान्ड मोडलिङ भन्ने पार्ट चाहिँ हामीले बेसिकली पहिलाकै पार्टमा हो भने चाहिँ टाइम अफ ट्राभल, कुन टाइममा ट्राभल गर्छौँ यो थाहा पहिलाकै सम्झिँदै लेख्ने। जस्तै टाइम अफ ट्राभल, कुन टाइममा ट्राभल गर्छौँ, वेयर टु गो भनेको ट्रिप डिस्ट्रिब्युसनको कुराहरू भयो, विच मोड टु गो भनेको चाहिँ मोडल स्पिडको कुराहरू भयो, अनि विच रुट टु युज भनेको चाहिँ ट्राफिक असाइनमेन्टको कुराहरू भयो। डिमान्ड मोडलिङ भनेकै हाम्रो 4 स्टेप मोडलिङको कुरा हो। टेम्पोरल डिसिजन भनेको टाइम अफ ट्राभल, कुन पर्पजको लागि कुन टाइममा ट्राभल गर्ने भन्ने कुरा ट्रिप जेनेरेसनसँग लिङ्क हुन आयो। त्यसपछि डिसिजन अन डेस्टिनेसन भनेको मतलब ट्रिप डिस्ट्रिब्युसनसँग कुरा हुन आयो। मोडल स्पिड मोडलको बारेमा चाहिँ कुन मोड युज गर्ने, मोडल डिसिजन भन्ने कुरा आयो भने चाहिँ कुन रुट गर्ने भन्ने कुरा चाहिँ स्पेसियल भन्ने। डिमान्ड मोडलिङ भन्ने मतलब नै 4 स्टेप मोडलिङको डिस्क्रिप्सन हो भन्ने सम्झिनु पर्यो। त्यसकै बारेमा 4 स्टेप मोडलिङहरूको बारेमा सिम्पल लेखेको पार्ट मात्रै भयो, त्यही डिमान्ड मोडलिङको पार्टहरू भयो। त्यसपछि हामी केमा आयो भने ल्यान्ड युज मोडल, र यो चाहिँ हामी एकदमै राम्रो तरिकाले युज नगरिसकेको मोडल। जस्तै हामीले कुनै एरियालाई इन्डस्ट्रियल एरियाको रूपमा डेभलप गर्दैछौँ, कुनै एरियालाई एग्रिकल्चर एरियाको रूपमा डेभलप गर्दैछौँ भने त्योमा निक्लिने ट्रिप त फरक फरक हुन्छ, तसर्थ ल्यान्डलाई कसरी चेन्ज गर्ने त भन्ने कुरा चाहिँ हेर्नु पर्यो हामीले।
एउटा अर्बन सिटी, हामीले सेटेलाइट सिटी, स्मार्ट सिटी भन्ने टर्म सुनिरहेका छौँ। त्यो भने त्यो सिटीलाई हामीले कसरी डेभलप गर्ने सोचेका छौँ त्यो थाहा हुन्छ। त्यो सोच्ने भनेको मतलब ल्यान्ड युज, कुन एरियामा कस्तो किसिमको ल्यान्ड युज हुन्छ भन्ने कुरा थाहा पाइन्छ। त्यो थाहा पाएपछि हामीले के गर्न सक्छौँ भने त्यहाँबाट कस्तो ठाउँमा कस्तो किसिमको ट्रिप निक्लिन्छ भन्ने कुरा चाहिँ त्यो ल्यान्ड युज डिफ्रेन्ट मोडलहरूबाट हामीले के गर्न सक्छौँ त, त्यो फ्युचर डेभलपमेन्ट यस्तो यस्तो हुन्छ तसर्थ फ्युचरमा यस्तो यस्तो ट्रिप निक्लिन्छ। अघि अघि भनेको जस्तो इन्ड्युस ट्रिपहरू, यो ठाउँहरूमा चाहिँ फिल्म हल बन्छ जसले गर्दा यति ट्रिप निकाल्छ भन्ने कुराहरू पनि हामीले ल्यान्ड युज मोडलहरूबाट पनि गर्छौँ। र ल्यान्ड युज मोडलले एकदमै राम्रो तरिकाले के दिन्छ भन्दा जुन अघि हामीले भनेको इन्ड्युस अथवा चाहिँ हाम्रो जेनेरेटेड ट्राफिक पनि भन्छौँ होइन, त्यो ट्राफिकको बारेमा चाहिँ ल्यान्ड युज मोडलले एकदमै राम्रो तरिकाले दिन्छ। अथवा जुनलाई चाहिँ हामीले लास्टको डेभलपमेन्ट ट्राफिक पनि भनेको थियौँ होला, त्यो पार्टलाई चाहिँ ल्यान्ड युज मोडलले दिन्छ भन्ने कुरा चाहिँ दिमागमा कन्सेप्चुअल फर्ममा मात्र राखे भयो। यसका डिफ्रेन्ट मेथडहरू छन् जसमध्ये कमनली युज गर्ने मेथड भनेको रिग्रेसन एनालाइसिसवाला मेथड होला। त्यो बाहेक पनि डिफ्रेन्ट अनि रिसर्चरहरूले चाहिँ डिफ्रेन्ट टाइपको मोडलहरू निकालेछन् भन्नेसम्म सम्झे हुन्छ, यसको धेरै डिटेल जानु पर्दैन। यसरी हामीले योसम्म गऱ्यौँ भने चाहिँ यसमा नबुझेको के छ? नबुझेको केही छ यसमा? म तिमीलाई एउटा एक्जाम्पल खोज्दै गर्छु। केही नबुझेको छ? पाकिसक्यो के नबुझेको छ? यहाँ सोधेको छैन होइन, यहीँ सोधेको। दाइ सिम्पल है। अब यो इलास्टिसिटीलाई अलिकति युज गरेको मैले देखाउन मात्र खोजेको, यसमा कसरी डिटेल नभए पनि यो ग्वारको इन्टरसेक्सनको चाहिँ फ्लाइओभरहरूको स्टडी गर्ने क्रममा चाहिँ प्रेजेन्ट गरेको वाला पार्ट है। अब किन चाहियो इन्टरसेक्सन भन्ने कुरा जर्नलाइज गरेको थियौँ। अब यो कस्तो टाइपको इन्टरसेक्सनमा के गर्ने भन्ने कुराहरू भयो। नेपाल रोड स्ट्यान्डर्डले भनेको कोड अनुसार चाहिँ यदि एडिटीको भ्यालु चाहिँ 7000 भन्दा बढी छ भने चाहिँ हामी ग्रेड सेपरेटेड इन्टरसेक्सनमा जानुपर्छ भन्ने कुरालाई देखाएको थियो। त्यस्तै गरेर अब डिफ्रेन्टहरू अब नेपालको मात्रै हेर्न भएन, आस्तो लगायत डिफ्रेन्ट युकेमा भएको प्र्याक्टिसले पनि हामी चाहिँ डिमान्ड बढी भएको हुनाले चाहिँ हामी ग्रेड सेपरेटेड इन्टरसेक्सनमा जानुपर्छ भन्ने कुरालाई जोडेको मात्र थिएँ। आइआरसीमा पनि यस्तो भनेको छ भन्ने कुरा भयो। अब कुन बेलामा राउन्ड अबाउट दिने, कुन बेलामा सिग्नलाइज दिने भन्ने कुरालाई चाहिँ हामी देखाउन मात्र खोजेको हो। त्यसपछि अब यो एनालाइसिस मेथोलोजी भयो होइन। अब हेर अघिको कुराहरूलाई चाहिँ अलिकति देखाउन मात्र खोजेँ मैले। पहिलो पार्ट हामीले पास्ट ट्रेन्डको कुरा गरेको थियौँ भने पास्ट ट्रेन्डको डाटा हेर्छौँ भने यो ग्वारकोमा भएको एभाइलेबल पास्ट ट्रेन्डको डाटाबाट चाहिँ एउटा डाटा छ 2011 देखि 2018-19 सम्मको डाटा छ। अनि यो डाटा युज गरेर हामीले के निकाल्छौँ भन्दा पास्ट ट्रेन्डको कुराहरू निकाल्छौँ। भने यो डाटाबाट कुन अनुपातमा चाहिँ एक्सेल ट्रकहरू बढिरहेको छ, बस बढिरहेको छ, कार बढिरहेको छ, ट्र्याक्टर बढिरहेको छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ भने चाहिँ यसरी पहिलो पार्ट चाहिँ यहाँ हामीसँग चाहिँ यो डाटाबाट पास्ट ट्रेन्ड हेर्न सक्छौँ भन्ने कुरा भयो। त्यसपछि यो त एनालाइसिसको पार्टहरू भयो। अब त्योबाट हेर पास्ट ट्रेन्डको भ्यालु हेर्छन् मल्टी एक्सेल ट्रकहरूलाई चाहिँ लास्टको 2 वर्षमा चाहिँ 0 देखिएको हुनाले चाहिँ हामी नट एभाइलेबल लेख्यौँ। ट्रकहरू चाहिँ 5% दरले बढिरहेको, प्रत्येक वर्ष 5% दरले ट्रिपमा बढेको देख्यौँ। त्यसपछि अब हामी के देख्छौँ भन्दा मिनी बसहरू 16% दरले बढेको देख्छौँ, प्रत्येक वर्ष 16% दरले। जुन भ्यालु 600 थियो अहिले 1500 जस्तोमा आएको छ भन्ने कुरा भयो। त्यसपछि आएर कार र 4 व्हिल ड्राइभलाई एउटै क्याटेगोरीमा राखेर 18%ले बढेको देखाएको छौँ। मोटरसाइकल 17 भने यसरी पास्ट ट्रेन्डबाट हेर्दा त एकदमै हाइएस्ट साइडमा भ्यालु आएको छ। यो भ्यालुले मल्टिप्लाई गर्यो भने त प्रोजेक्सन त कति पर पुग्छ भने पास्ट ट्रेन्ड एउटा यसरी पनि गर्न सकिन्छ भन्ने पार्ट भयो। त्यसपछि अब इलास्टिसिटी बेस मोडलमा चाहिँ हामीले के गर्यो भन्दा इलास्टिसिटी कसरी निकाल्यो भन्दा अहिले लास्ट केही वर्षमा 10 वर्षको डाटा लिएर चाहिँ त्यो बेलामा कसरी भेहिकल ग्रोथ बढिरहेको छ त, सायद यसको लागि 20 वर्षकै डाटा एनालाइसिस 2002 देखिको डाटा एनालाइसिस गरेको भने 2002 देखि 2019 सम्म आइपुग्ने बेलासम्म चाहिँ कसरी बढिरहेको छ त भेहिकल रजिस्ट्रेसन र ट्रिपको हामीले एनालाइसिस गरेको। भेहिकल रजिस्ट्रेसन र ट्रिपबाट चाहिँ हामीले के निकाल्यो भन्दा डिफ्रेन्ट इलास्टिसिटी निकाल्यो। भने चाहिँ यो दुईटामा हेर अघि हाम्रोमा के आएको छ भन्दा बसहरूको ग्रोथ रेट चाहिँ 16% जस्तो आएको छ भने यहाँबाट हेर्दा बसको ग्रोथ रेट जम्मा 9 आएको छ। भने चाहिँ यसरी हेर्दा हाईबाट अलिकति कम जानुपर्छ इलास्टिसिटी बेस मोडलबाट भन्ने कुरा यहाँ देखायौँ। त्यसपछि अब बल्ल हामीले एडप्ट गर्ने बेलामा के गरेछौँ भन्दा त्यो
यो एडप्ट गर्ने बेलामा चाहिँ अब फास्ट ट्र्याकको पनि ग्रोथ रेट छ, त्यसपछि आएर हाम्रो इस्टोस हाइवेहरूको पनि ग्रोथ रेट छ भने एभाइलेबल डिफ्रेन्ट ग्रोथ रेट, यो इलास्टिसिटी बेस्ड ग्रोथ रेट, त्यसपछि पास्ट ट्रेन्डदेखि लिएर सबै कुरा हेरेर चाहिँ हामीले एडप्टेड ग्रोथ रेट लिएका छौँ, जुन भ्यालु भनेको योभन्दा पनि कम छ। ट्रकको लागि 8% यहाँ थियो भने 6.01% छ यहाँ। भनेपछि यसरी हामीले ग्रोथ रेट यो भ्यालु लिएर बल्ल प्रोजेक्सन गरेको। भनेपछि हामीले के गरेन भन्दा पास्ट ट्रेन्डको डाटा लिएनौँ, जुन हाम्रो मानव 16% जस्तो थियो बसको लागि भने चाहिँ अहिलेको लागि बसको लागि कति छ भने 3% मात्र छ भनेर हामीले पास्ट ट्रेन्डको डाटा पनि लिएनौँ, इलास्टिसिटी पनि एनालाइसिस गऱ्यौँ, इलास्टिसिटीको पनि केही बेसिसमा बल्ल हामीले चाहिँ फाइनल डाटा लिएका हुन्छौँ भने यसरी ग्रोथ फ्याक्टर लिन्छौँ। अनि त्यो भनेको एउटा अरू पार्टहरू भयो होइन। अनि त्यसपछि आएर चाहिँ हामी 2020 को डाटालाई चाहिँ हामीले के गर्यौँ भन्दा 2024 मा कन्भर्ट गर्यौँ विथ एजुम्सन द्याट 2024 सम्म चाहिँ रोड बनिसक्छ भनेपछि यो रोडको फ्लाइओभर बन्ने बेलामा चाहिँ भेहिकल पर डे भन्ने डाटा छ। भेहिकल पर डेलाई हामीले केमा गर्यौँ पिसियुमा गर्यौँ। अब यहाँ हेर्छौँ भने हरेक भेहिकललाई चाहिँ भेहिकल पर डेमा प्रोजेक्सन गरेछौँ पहिला हामीले। भनेपछि पहिलो प्रोजेक्सन चाहिँ हामीले के गर्यौँ भन्दा भेहिकल पर डेमा गरेका छौँ भन्ने सम्झिनु पर्यो। भनेपछि दोस्रो पार्टमा प्रत्येकलाई चाहिँ हामीले पिसियुमा कन्भर्ट गरेर बल्ल फाइनल पिसियु लेखेका छौँ। भनेपछि डाइरेक्ट हामीले अनि पिसियुमै प्रोजेक्सन फ्याक्टर लगाएका छैनौँ कि हामीले इन्डिभिजुअलमा प्रोजेक्सन फ्याक्टर लगाएर हामीले चाहिँ टार्गेट इयरमा पुगेका छौँ भने यो टार्गेट इयर यो टार्गेट यसरी हामी चाहिँ टार्गेट इयरमा पुगेका छौँ भने यसरी हामी के बुझ्नु पर्यो भने यसरी पनि गर्न सक्छन् है, गरिन्छ है भन्ने चाहिँ सम्झिनु पर्यो भन्ने कुरामा चाहिँ देखाउन खोजेको मैले तिमीलाई है। भने इलास्टिसिटीको पनि यसरी रुज हुन्छ र तिमीले कुनै प्रोजेक्सन गर्छौ भने यसरी नै गर्नुपर्छ। अहिलेसम्मलाई अहिले हामी म्यानुअलको कुरा गर्दैछौँ, सफ्टवेयर छ भने सफ्टवेयरले गरिदिइहाल्छ समस्या भने म्यानुअली चाहिँ हामी एकदमै यस्तो किसिमको डिटेलमा गरेर गएर चाहिँ एनालाइसिस गर्नुपर्छ भन्ने सम्झिनु पर्यो। यो चाहिँ जस्ट अलिअलि हाम्रो रियल सिनारीमा चाहिँ देखाउन खोजेको मैले चाहिँ। ठिक छ है, यो पनि अब अलिकति बाँकी छ। अब 3 को अलिकति बाँकी छ अनि त्यसपछि सकाइदिन्छु कोर्स। त्यसपछि अब हामीले अस्तिसम्म जेट टेस्टहरूको कुरा गरेका थियौँ। अब यो सायद अब हामीलाई गाह्रो पर्दैन है। भने चाहिँ अब डाटा कलेक्सन मेथडहरूमा हेर्नु पर्दा हामीले सम्झिनु पर्ने, किन सर्वे पढेर आइसकेका छौँ, हामीले ट्रान्सपोर्ट सर्वे डिटेल पढेका छौँ, त्यसको अलिकति कुराहरू चाहिँ हाम्रो सिलेबस रिफाइन गर्नु अवस्थामा छ, जसले गर्दा केही कुराहरू मिसम्याच भएको छ एउटा पार्ट। केही जस्तै सबै 9वटै च्याप्टरलाई चाहिँ हाम्रो 5 क्रेडिटको तरिकाले राखेको छ नर्मली हेर्नु पर्दा भने त्यो पनि हुँदैन, किन भन्दा हाम्रो पछाडिको न्युमेरिकल पार्टलाई अलिक बढी लाग्छ भएको हुनाले सिलेबस रिफाइन हुँदैछ, जसले गर्दा यो पार्ट चाहिँ दुईटैमा परेछ। रोड सर्वे च्याप्टर 5 मा पनि अलिअलि परेको छ यो, र च्याप्टर 3 मा पनि अलिअलि परेको छ। भने चाहिँ बेसिक डाटा कलेक्सन मेथडहरू भन्ने पार्टमा चाहिँ हामीले त्यही अघिकै कुराहरू हामीले अलिअलि जोड्छौँ। पहिलो भनेको स्टडी होराइजन कति वर्षको लिने त, 5 वर्षको लिने हो कि 10 वर्षको लिने हो कि 20 वर्षको लिने हो कि इभन 50 वर्षको लिने भन्ने बेला ट्रान्सपोर्टेसनमा चाहिँ अब नर्मल्ली चाहिँ 20 वर्षको लिएको पाइन्छ। तर यदि हामी चाहिँ यही अर्बन एरियाहरूको चाहिँ यस्तै कन्जेसनहरूको एनालाइसिस अथवा त्यस्तो कुरा गर्छौँ भने 5 वर्ष 10 वर्षकोमा पनि गरेको पाउँछौँ। भनेपछि होराइजन भने कति वर्षको एनालाइसिस गर्ने भन्ने कुरा एउटा इस्यु हुन्छ, जसले चाहिँ हामीलाई धेरै कुरा गभर्न गर्छ। 10 वर्षको लिँदा चाहिँ के नदेखिन सक्छ भने सस्टेनेबल नदेखिन सकिन्छ, हामीले प्रपोज गरेको इन्टरभेन्सन चाहिँ ठिक नदेखिन सक्छ। तर 20 वर्ष लिने बेलामा चाहिँ राम्रो देखिन सक्छ भने त्यो बेला हामी 20 वर्ष जानुपर्ने हुनसक्छ होला। यसरी हामीले चाहिँ कुन स्टडी होराइजन लिने भन्ने कुरा एउटा इम्पोर्टेन्ट भयो हाम्रो लागि। त्यसपछि लेन्थ अफ स्टडी चाहिँ कति स्टडी गर्ने त हामीले भनिरहेका छौँ। हरेक घरमा हाउसहोल्ड सर्वे गर्दा सबैमा गऱ्यो भने त एकदमै राम्रो आउँछ होला डाटा, तर त्यो गर्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुरा हेर्नु पर्यो हामीले। भने कति टाइम लगाउने, हामीले कति इफोर्ट लगाउने भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। भने यो बेसिकली रोड सर्वेमा पनि डिटेल अलिअलि पढेर आएका छौँ। त्यसपछि कति एरियामा लिने भने चाहिँ जुन हामीले बााउन्ड्री डिफाइन गर्छौँ, बााउन्ड्री भन्दा अलिकति बाहिर चाहिँ केही स्टडी भ्यालु एरियाको भ्यालु पनि लिनुपर्छ भन्छ भने कति एरिया बढी लिने त भन्ने कुरा पनि इस्यु हुन्छ हामीलाई। रिङ रोडभन्दा भित्र लिने भने रिङ रोडभन्दा बाहिर अलिअलि 1-2टा त लिनु पर्यो भनेर कहाँ लिने त भन्ने कुरा चाहिँ हामीले स्टडी गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर अब हामीसँग रिसोर्स के छ, अघि पनि भने मैले चाहिँ हामीसँग के छ भन्दा सफ्टवेयरहरू नेपालमा एभाइलेबल छैन, धेरै महँगा सफ्टवेयर भएको हुनाले हामीले अहिलेसम्म एक्सेस गरेका छैनौँ, सबै म्यानुअल मेथडबाट गर्नुपर्छ। र म्यानुअल मेथडबाट त्यही प्रोजेक्सन गर्नलाई पनि हामीले हप्ता 10 दिन लाग्छ भने सफ्टवेयरमा डाटा निकाल्यो भने उसले चाहिँ 1-2 दिनमा गर्छ। भने चाहिँ कुन किसिमको स्टडी रिसोर्स हो त्यो पनि हामीलाई थाहा हुनु पर्यो। सकेसम्म अहिलेसम्म मात्रै हामी भनिरहेको, तर सकेसम्म हामी सफ्टवेयरमा जानुपर्छ। म्यानुअलमा इरर हुनसक्छ, र मैले गरेकोमा मैले इरर आफूले गरेको गल्ती आफैले देखिँदैन, मैलेमा इरर भएको हुनसक्छ। त्यो इरर चाहिँ मैले यही डाटालाई 3 चोटि चेक गर्दा 3टा भ्यालु इरर निक्लिसकेछ
भने अब सफ्टवेयर भयो भने सफ्टवेयरले त यदि राम्ररी पहिलो कोडिङ राम्ररी गर्यो भने त सफ्टवेयरले रियरली अलिक कम गर्छ भने त्यस्तो कुराहरू पनि हामीले यसमा ध्यान दिनुपर्छ। सर्वे स्कोप भनेकै त्यही हो। हाम्रो मेन स्टडी एरिया भनेको के भन्दा हामीले अस्ति पनि डिस्कस गरेका छौँ एक्सटर्नल कोडन। त्योमा चाहिँ इन्टरनल टु इन्टरनल पनि हुनसक्छ होला, एक्सटर्नल टु इन्टरनल होला, इन्टरनल टु एक्सटर्नल होला, अथवा एक्सटर्नलबाट एक्सटर्नल होला। त्यस्तो बारेमा पनि हामीले बेसिक केही डिस्कस गर्नुपर्छ भन्ने कुरा जोड्यौँ। त्यही पहिलाकै डिस्कस गरेको कुराहरूलाई चाहिँ हामीले सिम्पल राखेको मात्रै हो है। त्यो चाहिँ हामीले थाहा भइसकेको कुराहरू हो। अब योमा आउँछौँ हामी। डाटा कलेक्सन मेथड सबै हामीले पढेछौँ। भनेको मतलब हामीले जुन च्याप्टर 5 मा हाउसहोल्ड सर्वे पढ्यौँ, एक्सटर्नल कोडन सर्वे भनेर पनि पढ्यौँ। इन्टरनल कोडन भनेको त्योमा उभिएर चाहिँ रोड साइड इन्टरभ्यू, त्यसलाई चाहिँ रोड साइड इन्टरभ्यू पनि भन्यौँ। ट्राफिक र पर्सनल काउन्टहरू भनेको चाहिँ भेहिकल ट्राफिक भोल्युम स्टडी भनेर चाहिँ हामीले पढ्यौँ। त्यसपछि ट्राभल टाइम सर्वे भनेर पब्लिक ट्रान्सपोर्टेसनमा कति टाइममा पुगिन्छ त ओरिजिनबाट डेस्टिनेसन भन्ने कुराहरू पढ्यौँ। ल्यान्ड युज इन्भेन्ट्री, इकोनोमिक इन्भेन्ट्रीहरू पढ्यौँ। स्टेटेड एन्ड रिभेल प्रिफरेन्स सर्वे भनेर चाहिँ हामीले च्याप्टर 1 मा चाहिँ स्टेटेड भनेको चाहिँ के भन्दा अहिलेको रिभेल भनेको के भन्दा अहिलेको अवस्थामा उसले फेस गरेको कुरा रिभेलमा आउने भयो भने यदि कुनै हाइपोथेटिकल भने चाहिँ मेट्रोको कुराहरू गर्दैछौँ अथवा बिआरटीको कुराहरू गर्दैछौँ अथवा निजगढको इम्प्याक्टको कुराहरू हेर्दैछौँ भने जुन आएको छैन उनीहरूले चाहिँ सोचेर उनीहरूले हाइपोथेटिकलले दिने कुराहरू भयो भने स्टेटेडमा आउने भने यस्ता कुराहरू पनि मेथड छन् भन्ने कुरा जुन हामी डिटेलमा पढिसकेका छौँ त्यो भन्ने कुरा भयो। अब यसको अन्तिम पार्ट भनेको जोनिङ र नेटवर्किङ। यसलाई सकेसम्म हामी धेरै ट्रिप एसाइनमेन्टमा पनि केही कुरा गऱ्यौँ भने पहिला दुईटा टर्म सुनौँ। अब एउटा भनेको नेटवर्किङ, अर्को भनेको जोनिङ। भने चाहिँ पहिलो नेटवर्कमा के आउने भयो भन्दा नेटवर्क भनेपछि त हामीले अस्ति भनेको जस्तो एउटा नोड र लिङ्क आउने भयो नेटवर्कमा। भने चाहिँ नोड भनेको के भन्दा जुन जङ्सनलाई नोड भन्यौँ, त्यसपछि आएर अनि दुईटा जङ्सन बिचको डिस्टेन्सलाई हामीले के भन्यो लिङ्क भन्यो। भने नेटवर्कमा यिनी कुराहरू आउँछन्। भने जोनिङ भनेको के भन्दा जोन भन्नुहोस् अथवा ट्राफिक एनालाइसिस जोन भनौँ अथवा ट्राफिक एसेसमेन्ट जोन भन्नुहोस्, त्यो भनेको टिएजेड लेखौँ। टिएजेड भनेको के हो भने ट्राफिक वडा भनेर हामीले सम्झेछौँ। भने चाहिँ ट्राफिक वडा जसबाट एनालाइसिस गर्छौँ। कलङ्की भनेपछि कलङ्की कहाँदेखि कहाँसम्मलाई वडा मान्ने भन्ने एउटा पार्ट होला। भने सकेसम्म त्यस्तो बेलामा हामीले के गर्छौँ भन्दा एडमिनिस्ट्रेटिभ बााउन्ड्री भनेको मतलब अहिले वडा कार्यालय दुईटा वडालाई मर्ज गरेर एउटा बनाए भयो, तर एउटाको आधा अर्कोको आधा चाहिँ सकेसम्म रिकमेन्ड गर्दैनौँ हामीले। किन भन्छ भन्दा एउटाको आधामा जनसङ्ख्या कति त भन्ने हामीलाई थाहा पाउन गाह्रो हुन्छ। तसर्थ ट्राफिक जोन बनाउने बेला सकेसम्म एडमिनिस्ट्रेटिभ बााउन्ड्रीहरूसँग कम्प्याटिबल हुने किसिमले दुईटालाई मर्ज गरेर तिनटालाई मर्ज गरेर फरक परेन, एउटा मात्रै ल्याऊ फरक परेन। तर एउटाको आधा आधा गरायो भने के हुनसक्छ भन्दा त्यो बेलामा चाहिँ त्यसको क्यारेक्टरिस्टिक्स थाहा पाइँदैन हामीलाई। भने चाहिँ वडाको त डाटा पाउँछौँ हामीले पपुलेसनको यति भन्ने कुरा, तर आधा बनायो भने कि आफैले सर्वे गर्नु पर्यो नत्र होइन भने हामीलाई गाह्रो हुन्छ। भने ट्राफिक जोनिङहरूको कुराहरू हामीले एउटा बुझ्यौँ। भने नेटवर्किङ भनेको पार्ट चाहिँ त्यहीलाई चाहिँ हामीले रिप्रेजेन्ट गरेको पार्ट भने जोनिङ र नेटवर्किङ भन्ने कुरा भयो। अब यसलाई चाहिँ सिम्पल देखाएको चित्रहरू बुझ्नको लागि भने यो चित्रलाई हामीले के भन्यो भन्दा एउटा जोनको रूपमा ल्यायौँ, त्यस्तै यो चित्रलाई अर्को जोन। भने यो चाहिँ हामीले सकेसम्म एडमिनिस्ट्रेटिभ बााउन्ड्रीहरूको रूपमा। अनि यो बिचको डट जुन देखिरहेको छौँ त्यो डट भनेको चाहिँ जोनलाई रिप्रेजेन्ट गर्ने एउटा पोइन्ट। भने जोनको सेन्ट्रोइडलाई हामीले के भन्छौँ भन्दा जोनको सेन्ट्रोइड अथवा हामीले नोड भनिरहेको छौँ। भने चाहिँ यस्तो पार्टहरूको दुईटा पोइन्ट। भने चाहिँ कुनै पार्टमा के देखिन्छ भन्दा यो पोइन्ट गोलो नै राखेको पाइन्छ जोनल सेन्ट्रोइडलाई पनि। भने कुनै पोइन्टमा चाहिँ अहिले जस्तै यही चित्रमा चाहिँ तिमीले के देख्छ न जोनको सेन्ट्रोइडलाई चाहिँ के गर्छ भन्दा यसले चाहिँ ट्रायङ्गलको रूपमा राखेको छ। भने चाहिँ जोनको सेन्ट्रोइड एउटा चाहिने भयो। यो नोड भनेको चाहिँ जङ्सन भइहाल्यो, सम्झिहाल्यो। यो भनेको हाम्रो लागि लिङ्क भयो, त्यो पनि हामीले सम्झेका छौँ। भने चाहिँ यो जोनको कुरा भयो। त्यस्तै यो चाहिँ हाम्रो सन्दीप दवाडीले बनाउनु भएको पोखरामा पनि एउटा जोनिङसम्म सिम्पल पार्ट गरेको थियो। अनि पोखराको पार्टको चाहिँ उहाँकोबाट लिएको स्लाइड जसमा चाहिँ यो डिफ्रेन्ट जोनहरू देखाएको छ। भने अमर सिंह चोकहरू भयो, यसको कति क्याचमेन्ट एरिया। भने यो चोकमा चाहिँ पब्लिक ट्रान्सपोर्ट चढ्नको लागि चाहिँ कति एरियाबाट मान्छे जान्छन् त भन्ने कुरा चाहिँ सिम्पल देखाउन खोजेको छ। अब जोनिङ सायद यो तिमीले पहिला पनि पढेर आएका छौ। जोनिङ गर्ने बेला ध्यान दिनुपर्ने एउटा पार्ट भनेको चाहिँ जोनिङमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा सकेसम्म चाहिँ एडमिनिस्ट्रेटिभ बााउन्ड्रीहरूसँग अथवा सेन्सस जोनसँग चाहिँ कम्प्याटिबल हुने बनाउनु पर्यो पहिलो पार्ट। दोस्रो पार्ट हाम्रो स्टडी एरियासँग चाहिँ कम्प्याटिबल र पहिला कुनै स्टडी गरेको छ भने चाहिँ त्योसँग चाहिँ के हुनु पर्यो कम्प्याटिबल हुने किसिमले चाहिँ बनाउनु पर्यो। जसको लागि चाहिँ एक्सटर्नल कोडन अथवा बााउन्ड्री केलाई बनाउने भन्दा अहिलेको हिसाबले चाहिँ एकदमै चेन नहुने प्यारामिटर
जस्तै एउटा खोला हुनसक्छ होला अथवा एक्जिस्टिङ रोड हुनसक्छ, जस्तै रिङ रोड भयो। अनि त्यस्तो किसिमको चेन नहुने प्यारामिटरलाई हामीले के गर्नुपर्छ भन्दा जोनिङको बााउन्ड्रीको रूपमा डेभलप गर्नुपर्छ। भने एडमिनिस्ट्रेटिभ डिभिजनसँग कम्प्याटेबल हुनु पर्यो, कोर्डन लाइन र स्किन लाइनसँग कम्प्याटेबल हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। त्यसपछि अर्को भनेपछि एकदमै ठुलो पनि बनाउनु भएन कि जसले गर्दा चाहिँ हाम्रो इररहरू एकुमुलेट हुँदै आओस् भन्ने कुराहरू भयो। सकेसम्म चाहिँ ल्यान्ड युज पपुलेसन कम्पोजिसनको हिसाबले चाहिँ होमोजिनियस टाइपको जोन बनाउनुपर्छ। र अर्को भनेको चाहिँ सेम साइज बनाउनु जरुरी हुँदैन, तर साइज कुन टर्ममा एउटै हुनसक्छ भन्दा त्यो ट्राभल टाइम एकदमै कन्जेस्टेडवाला ठाउँ हो भने त्यसमा चाहिँ सानो एरियालाई एउटा जोन मान्न सक्यो भने, कन्जेस्टेड नहुने ठाउँ हो भने 3-4वटालाई चाहिँ एउटा जोनमा मर्ज गर्न सक्यो भने एउटै साइजको हुनपर्छ भन्ने जरुरी छैन। तर एउटा रिकमेन्डेड पार्ट के हुन्छ भन्दा ट्राभल टाइम एउटै लाग्ने, त्यो जोनमा ट्राभल गर्न सक्ने, एकदमै कन्जेस्टेड हो भने सानो जोन, एकदमै चाहिँ हाम्रो चाहिँ कन्जेस्ट नहुने ठाउँ हो भने ठुलो जोन, लार्जर जोनको टुममा पनि हामीले जान सक्छौँ भन्ने कुरा देखायौँ। यसरी हामीले चाहिँ जोनिङको क्राइटेरियाहरू चाहिँ हामीले यसरी राखेका छौँ। अब त्यही नेटवर्कको पार्टहरूमा चाहिँ हामीले बुझ्नुपर्ने नेटवर्कमा आउने पहिलो कुरा त्यो जोन हो, जोनको सेन्ट्रोइड हो, नोड हो, लिङ्क हो। यति कुरालाई चाहिँ हामीले देखाउँछौँ, रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई चाहिँ हामीले नेटवर्क भनेर पनि भनेका हुन्छौँ भन्ने कुराहरू भयो। अब त्यो नेटवर्क चाहिँ पब्लिक ट्रान्सपोर्टको नेटवर्क पनि छुट्टै हुन्छ। यो ओभरअल ट्रान्सपोर्टेसन नेटवर्क एउटा हुनसक्छ भने पब्लिक ट्रान्सपोर्ट नेटवर्क भनेको जुन जुन ठाउँबाट पब्लिक बसहरू घुर्छ त्यसलाई चाहिँ हामीले पब्लिक ट्रान्सपोर्टेसन नेटवर्क पनि भन्छौँ भन्ने कुरा जोड्यौँ। त्यहीलाई चाहिँ फेरि हामी पब्लिक ट्रान्सपोर्टेसन नेटवर्कको रूपमा देखाएको छ यो पार्ट चाहिँ। त्यही पार्टमा चाहिँ अब यो हाम्रो त्यही अघि भनेको पोखरावालाको पार्टमा चाहिँ जुन सन्दीप दवाडीजीले गर्नुभएकोबाट चाहिँ हामीले लिएको पार्ट भनेको यो पब्लिक ट्रान्सपोर्टेसन चल्ने बाटोहरूलाई देखाएको र त्यसमा चाहिँ कुन कुन मेजर नोड हो भन्ने कुरा त्यसरी चाहिँ देखाउन खोजेको छ। त्यहीको पार्ट भयो। हामीले अघिकै कुराहरूमा याद छौँ भने त्यसकै अब कति एरियालाई सर्भ गर्छ त भने चाहिँ बफर जोन भन्छौँ। भने चाहिँ यो पब्लिक ट्रान्सपोर्ट गुड्नेबाट 5 मिटर 10 मिटर 15 मिनट अथवा अनि 10 मिनट 20 मिनट 30 मिनटमा कति एरिया कभर हुन्छ भन्ने कुरा चाहिँ कति एरिया पब्लिक ट्रान्सपोर्ट नेटवर्कबाट कभर भन्छ 15 मिनटको पेरिफेरीमा अथवा 20 मिनटको पेरिफेरीमा कति एरिया कभर भन्छ भन्ने कुरालाई देखाएको। हरियो भनेको डाइरेक्टवाला हो, त्यसपछि पहेँलो भनेको त्यसपछिको साइड भयो, भनेको रातो भनेको अलिक टाढावाला। भने चाहिँ यसरी हामीले नेटवर्क देखायौँ भन्ने कुरालाई देखायौँ। भने चाहिँ यस हामीले थाहा पाएकै कुरा हो। अनि नेटवर्क गर्ने एनालाइसिस गर्ने भनेकै कसरी गर्छौँ भन्दा त्यही ट्राफिक एसाइनमेन्ट मोडलबाट गर्छौँ। त्यसमा पहिला म्यानुअली गर्थ्यौँ भने अहिले आएर कम्प्युटर बेस्ड प्रोग्रामिङहरू भीसिम ट्रान्सक्याट सिड्रा जस्ता छन् भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। र यो भनेको अस्ति नै हामी डिस्कस गरिसक्यो। लिङ्क भनेको दुईटा नोड बिचको डिस्टेन्स भयो। त्यो दुईटा नोड बिचको डिस्टेन्सलाई चाहिँ हामीले के गर्छौँ भन्दा लिङ्कमा कति गाडी गुड्छ, त्यसको लिङ्कको लेन्थ कति, त्यसपछि कति स्पिड हुन्छ। स्पिड पनि अस्ति भनेको जस्तो टी नट होला, एउटा टी नट भनेपछि चाहिँ फ्री फ्लो स्पिड भयो। त्यसपछि आयो टी होला, टी भनेको चाहिँ त्यो भोल्युम बराबरको स्पिड भयो। भने चाहिँ यसरी हामीले लिङ्कमा भोल्युम र गाडीहरूको कुराहरू गर्छौँ। त्यसपछि आएर लेन विथ कति त रोडको लेन विथ कति भन्ने कुराहरू पनि हामीले राखिरहेका हुन्छौँ। कतिवटा जङ्सन कति इन्टरभलमा छ, त्यो जङ्सनमा पनि हाम्रो सिग्नल टाइमिङहरू कति इन्टरभल छ भने जति पोसिबल इन्फर्मेसन हुन्छ त्यो चाहिँ हामीले के लिङ्कमा राख्छौँ भने लिङ्कमा राख्नै पर्ने कुरा भनेको अहिलेको जोमेट्रिक प्यारामिटर राख्नु पर्यो, त्यसपछि ट्राफिक प्यारामिटर राख्नु पर्यो। जोमेट्रिकमा लेन विथदेखि लिएर सबै कुरा राख्नु पर्यो। बस बे छ कि छैन त्यो कुरा राख्नु पर्यो भने ट्राफिक क्यारेक्टरिस्टिक्समा भोल्युम कति छ, स्पिड कति छ भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा भयो। अब नेटवर्कको कस्ट भनेको त्यो अस्ति हामीले पढ्यौँ, भेहिकल मिनेट, भेहिकल डिस्टेन्स अथवा भेहिकल कस्ट भनेर चाहिँ हामीले नेटवर्कको कस्टहरू हामीले सिम्पल त्यो बेसिक ब्याकग्राउन्डहरू पढेको हौँ भन्ने कुरा। त्यही कुरा पब्लिक ट्रान्सपोर्टेसनमा पनि लागु हुन्छ भनेर चाहिँ हामीले अलिकति डिटेल एटलिस्ट आइडिया दिमागमा आइडिया होस् भनेर पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ हामीले फोकस गरेको। यसमा चाहिँ के हेर्नु पर्यो भन्दा टाइम टेबल र फेयरहरूको कुराहरू हेर्नु पर्यो। कति इन्टरभलमा राख्ने, फेयर पनि कति राख्ने भन्ने कुराहरू हेर्नुपर्छ।